अब चाहिँ हामी युनिट 6 पढ्छौँ। युनिट 6 मा हाम्रो रहेको छ कोअर्डिनेसन कम्प्लेक्स रहेको छ। यसमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि टपिकहरू इम्पोर्टेन्ट चाहिँ के छ यसमा भन्दाखेरि सुरुमा चाहिँ हाम्रो इम्पोर्टेन्ट टपिक डिफरेन्स बिट्विन डबल साल्ट एन्ड कम्प्लेक्स साल्ट रहेको छ। अनि लिग्यान्ड्स, डिफिनेसन अफ लिग्यान्ड्स, होमोलेप्टिक एन्ड हेटेरोलेप्टिक कम्पाउन्डको डिफिनेसन, कम्प्लेक्स कम्पाउन्डको डिफिनेसन, अनि पछि हाम्रो वेर्नर्स कोअर्डिनेसन थ्योरी भन्ने पनि सोधिरहेको छ। अनि प्राइमेरी सेकेन्डरी भ्यालेन्सी एकदमै इम्पोर्टेन्ट छ, त्यसको डिफरेन्सेस। अनि पछि त्यसमा सर्ट नोट्स पनि लेख्न भनेर आउन सक्छ। कोअर्डिनेसन नम्बर, कोअर्डिनेसन स्पियरको डिफिनेसनहरू, अनि पछि स्ट्रक्चर बेस्ड अन वेर्नर्स थ्योरी भनेर आउन सक्छ। यसको लागि चाहिँ हाम्रो इक्जाम्पलहरू जान्नुपर्ने हुन्छ, यो पनि आइरहेको छ, आउने गरेको छ। अनि पछि हामीलाई यो क्वेसन चाहिँ वाइट पिपिटी निकाल्ने वेर्नर्स थ्योरीको स्ट्रक्चर लेख भनेर पनि आउने गरेको छ। त्यसकारण यसको लागि चाहिँ हामीले डिटेलमै पढ्नुपर्ने हुन्छ। अनि पछि सिडवी कन्सेप्ट अफ कोअर्डिनेटेड बोन्ड, यसको पनि तपाईँ पढ्न सक्नुहुनेछ। नोमेनक्लेचर, यो चाहिँ इक्जाममा आएको नै 100% नै आउँछ, लगभग 98% आउँछ। यो चाहिँ हाम्रो आइरहेको छ, सधैँ नै आइरहेको छ। नोमेनक्लेचर गर्न जान्नुपर्छ, 2-3 मार्क्सको अथवा 1-2 मार्क्सको 0.5 को हिसाबले आइरहेको छ यो चाहिँ हाम्रो। त्यसपछि हामीले इएएन रुल भन्ने पढ्नुपर्ने छ। इएएन रुल पढ्नुपर्ने छ। यसबाट चाहिँ हामीले प्याराम्याग्नेटिक, डायम्याग्नेटिक, स्टेबल अनस्टेबल कम्पाउन्डहरू छुट्याउन सक्नेछौँ। यो पनि एकदमै इम्पोर्टेन्ट हो। इएएन रुल अनि न्युमेरिकल दुइटै पढ्नुपर्ने छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। भिभिटी थ्योरी पढ्नुपर्ने छ। अब यो माइनोरिटी केसको लागि 20-30% आउने गरेको छ इक्जाममा। तर यो भिभिटी थ्योरी युज गरिसकेपछि हामी विक लिगेन्ड, स्ट्रङ लिगेन्ड यो जान्नुपर्ने छ। टेट्राहेड्रल कम्प्लेक्सेस, यो कम्प्लेक्सेसहरू जुन हाम्रो भन्छ फर्मेसन अफ कम्प्लेक्सेस बाई भिभिटीबाट जुन हामीले फर्मेसन अफ कम्प्लेक्स गर्छौँ त्यो चाहिँ हाम्रो 100% आउने गरेको छ इक्जाममा 5 मार्क्सको। एक्सप्लेन द फर्मेसन अफ FeCl4 2- भनेर क्वेसन दिन सक्छ। अनि पछि हामी के गर्छौँ, यसको फर्मेसन इन अर्डर गर्छौँ। एउटा सर्टेन अर्डरमा अक्सिडेसन नम्बर, कोअर्डिनेसन नम्बर निकालेर चाहिँ हामी के गर्छौँ, अर्डरमा चाहिँ गर्छौँ यसको फर्मेसन। त्यो अहिले हामी पढ्ने नै छौँ। त्यसपछि चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ स्क्वायर प्लानर कम्प्लेक्स भनेको के, अनि पछि हाम्रो स्क्वायर प्लानर, अनि इनर अर्बिटल कम्प्लेक्स, आउटर अर्बिटल कम्प्लेक्स डिफिनेसन जान्नुपर्ने हुन्छ। अनि पछि डिफरेन्सेस बिट्विन इनर अर्बिटल कम्प्लेक्स एन्ड आउटर अर्बिटल कम्प्लेक्स, यो पनि सोधिरहेको छ। अनि पछि लो स्पिन कम्प्लेक्स, हाई स्पिन कम्प्लेक्स भने त्यही इनर र आउटर अर्बिटल कम्प्लेक्स नै हो, यो झुक्काउन सक्छ कहिलेकाहीँ। अनि पछि हाम्रो फाइनल्ली एप्लिकेसन अफ कोअर्डिनेसन कम्प्लेक्स भन्ने टपिक छ, त्यो पनि 40% सम्म आउने चान्स छ। भनेपछि हामी युनिट 6बाट सुरु गरौँ। एडिसनल कम्पाउन्ड रहेको छ। एडिसनल कम्पाउन्ड, द कम्पाउन्ड विच इज फाउन्ड बाई मिक्सिङ इक्विमोलार एमाउन्ट अफ 2 or more स्टेबल कम्पाउन्ड, दुईवटा अथवा दुईभन्दा बढी कम्पाउन्डलाई इक्विमोलार कन्डिसनमा एमाउन्टमा चाहिँ हामी मिक्स गर्छौँ भने त्यसलाई चाहिँ हामी मिक्स गर्छौँ। एन्ड इभापोरेटेड टु द क्रिस्टल पोइन्ट इज नोन एज एडिसन कम्पाउन्ड। अब यसमा इक्जाम्पल दिएको छ, पोटेसियम एलम बनाएको छ। पोटेसियम एलम भने चाहिँ हाम्रो नेपाली फिटकिरी भन्छौँ नेपालीमा। अब यो केमिकलले चाहिँ के भनेको छ, पोटेसियम एलम भनेको छ। अनि कार्नालाइटको पनि दिएको छ इक्जाम्पल, कार्नालाइट एज अ डबल साल्ट। पोटेसियम एलम को मोलिकुलर फर्मुला चाहिँ K2SO4 Al2SO4 होल थ्राइस .24H2O दिएको छ। कार्नालाइटको KCl MgCl होल ट्वाइस अथवा KCl MgCl2 .6H2O डबल साल्ट कार्नालाइट भनेर दिएको छ। भनेपछि अब हामी के गरौँ, 2 टाइप्स अफ एडिसनल कम्पाउन्ड हामीलाई थाहा छ, डबल साल्ट र कम्प्लेक्स साल्ट। डबल साल्ट
र कम्प्लेक्स साल्टको डिफिनेसन लेख्दाखेरि एडिसन अफ कम्पाउन्ड विच एक्जिस्ट इन क्रिस्टलाइन स्टेट, डबल साल्ट क्रिस्टलाइन स्टेटमा हुन्छ एन्ड डिसोसिएट इन्टु द रेस्पेक्टिभ आयन वेन डिजल्भ इन वाटर कल्ड डबल साल्ट। अनि पछि हामी कम्प्लेक्स साल्ट हामी डिफरेन्स गरेर नै पढौँ। अनि कम्प्लेक्स साल्ट भनेको के हो? एडिसन अफ कम्पाउन्ड विच डज नट डिसोसिएट इन्टु द रेस्पेक्टिभ आयन वेन डिजल्भ इन वाटर इज कल्ड कम्प्लेक्स साल्ट। चाहिँ के हुन्छ? वाटरमा डिजल्भ हुँदा पनि के हुँदैन भन्दाखेरि डिसोसिएट हुँदैन, आयन्समा रेस्पेक्टिभ आयनमा के हुँदैन? डिसोसिएट हुँदैन। अनि पछि हाम्रो इट गिभ्स द टेस्ट अफ अल आयन प्रेजेन्ट इन कन्सिस्टेन्ट कम्पाउन्ड भन्छ डबल साल्ट। अब आयोनाइज भइसकेपछि के हुन्छ? त्यसले सबै आयनको लागि टेस्ट सेटिस्फाई गर्छ। तर कम्प्लेक्समा अब कम्प्लेक्स साल्टमा हाम्रो डिसोसिएट नै हुँदैन भने कुनैको लागि पनि त्यसले टेस्ट सेटिस्फाई, कुनै पनि आयनको लागि टेस्ट सेटिस्फाई गर्दैन। अनि पछि दे डबल साल्टले के हुन्छ? दे लुज द आइडेन्टिटी इन द सोल्युसन बट इन्डिभिजुअल प्रोपर्टिज कन्स्टेन्ट आर नट लस्ट। के हुन्छ? आइडेन्टिटी लस हुन्छ। आइडेन्टिटी इन द सोल्युसन चाहिँ के हुन्छ? लस्ट हुन्छ डबल साल्टमा। तर कम्प्लेक्स साल्टमा के हुन्छ? दे रिटेन देयर आइडेन्टिटी इन द सोल्युसन बट द इन्डिभिजुअल प्रोपर्टिज अफ सम कन्स्टिट्युएन्ट आयन्स आर लस्ट भनेको छ। कुनै कुनै इन्डिभिजुअल प्रोपर्टिज चाहिँ लस्ट हुन सक्ने चान्स हुन्छ, तर मूल रूपमा आफ्नो आइडेन्टिटी चाहिँ के हुन्छ? रिटेन नै गर्छ भनिएको छ। अनि पछि हाम्रो नेक्स्टमा चाहिँ के दिएको छ भन्दाखेरि द मिक्सचर अफ टु साल्ट सोल्युसन मे बी इक्विमोलर। डबल साल्टमा चाहिँ दुईवटा साल्टको मिक्सचर इक्विमोलर हुनुपर्ने छ। तर कम्प्लेक्स साल्टमा चाहिँ टु साल्ट सोल्युसन मे अर मे नट बी इक्विमोलर रेसियो। अनि डबल साल्टमा नेक्स्ट पोइन्ट चाहिँ दे अलवेज एक्जिस्ट इन क्रिस्टलाइन स्टेट। कम्प्लेक्स साल्ट दे एक्जिस्ट इन सोलिड एज वेल एज इन एक्वस स्टेट भनेर दिएको छ। डबल साल्ट दे गिभ सिम्पल आयोन इन द सोल्युसन। कम्प्लेक्स साल्ट दे गिभ कम्प्लेक्स आयोन दिन्छ। अनि पछि दे डु नट ह्याभ कोअर्डिनेट बोन्ड भनेर डबल साल्टले भन्छ भने कम्प्लेक्स साल्टले के भन्छ? कोअर्डिनेट बोन्ड हुन्छ। हामीले यसमा कोअर्डिनेसन नम्बर पनि निकाल्नु पर्ने छ पछिबाट। कोअर्डिनेसन बोन्ड हुन्छ बिट्विन मेटल एन्ड लिगन्डमा के हुन्छ? कोअर्डिनेसन बोन्ड हुन्छ भनिएको छ। डबल साल्टमा चाहिँ दे सो ओन्ली सिम्पल भ्यालेन्सी अथवा प्राइमेरी भ्यालेन्सी मात्र देखाउँछ भनेको छ। तर कम्प्लेक्स साल्ट पढ्दाखेरि हामीले के गर्छौँ? दुईवटा भ्यालेन्सी, प्राइमेरी र सेकेन्डरी अथवा अक्जिलरी र प्रिन्सिपल भ्यालेन्सी भनेर हामीले पढ्नेछौँ अहिले एकैछिनमा। डबल साल्ट यहीँ नै एन्ड हुन्छ। यसपछि हामी कम्प्लेक्स साल्ट पढ्छौँ अथवा कम्प्लेक्स कम्पाउन्ड पढ्छौँ। द कम्पाउन्ड विच गिभ्स कम्प्लेक्स आयोन इन द सोल्युसन आर कल्ड कम्प्लेक्स कम्पाउन्ड। These are three types of complex. There are three types of complex: neutral complex, cationic complex र anionic complex भनेर three types of complex दिएको छ। अनि चाहिँ हाम्रो न्युट्रल कम्प्लेक्स भनेको के? चार्ज नभएको कम्प्लेक्सलाई चाहिँ हामी न्युट्रल कम्प्लेक्स भन्छौँ। क्याटायोनिक कम्प्लेक्स पोजिटिभ चार्ज क्यारी गरेको छ भने हामी त्यसलाई के भन्छौँ? क्याटायोनिक कम्प्लेक्स। र एनायोनिक कम्प्लेक्स नेगेटिभ चार्ज क्यारी गरेको छ भने त्यसलाई हामी के भन्छौँ? एनायोनिक कम्प्लेक्स। इक्जाम्पल पनि जान्नुपर्ने हुन्छ हामीले। NiCO4 0 छ भने चाहिँ यो 0 भयो, चार्ज भएन भनेपछि यसलाई न्युट्रल कम्प्लेक्स भने। COCl2 NH3 होल थ्राइस 0। अब क्याटायोनिक कम्प्लेक्सको इक्जाम्पलमा चाहिँ NiNH3 6 2+, CONH3 2+। अब एनायोनिक कम्प्लेक्सको इक्जाम्पलमा चाहिँ AgCN2 होल माइनस र FeCN6 4- भनेर दियो होइन। अब चाहिँ होमोल्याप्टिक एन्ड हेटेरोलेप्टिक कम्प्लेक्स दिएको छ। अब होमोल्याप्टिक कम्प्लेक्स भनेको के? हेटेरोलेप्टिक कम्प्लेक्स भनेको के? कम्प्लेक्स इन विच द मेटल इज बाउन्ड टु बी ओन्ली वान काइन्ड अफ डोनर ग्रुप आर नोन एज होमोल्याप्टिक। एउटा मात्र डोनरसँग बाउन्ड भएको छ भने त्यसलाई होमोल्याप्टिक भन्ने। जस्तै CuNH3 4 होल ट्वाइस, यसमा चाहिँ के छ? एउटा मात्र लिगेन्ड छ, NH3 मात्र लिगेन्ड छ। Cu त आफै सेन्ट्रल एटम नै भयो, सेन्ट्रल मेटल एटम भयो भनेपछि यो चाहिँ के भयो? होमोल्याप्टिक कम्प्लेक्स भयो। अब हेटेरोलेप्टिक कम्प्लेक्सको लागि चाहिँ के हुनु पर्यो? पोजिटिभ अर नेगेटिभली चार्ज स्पेसिस विच कन्टेन अ सर्टेन अथवा सेन्ट्रल मेटालिक एटम अन अ सुइटेबल नम्बर अफ लिगेन्ड सराउन्डेड
सराउन्डिङ द सेन्ट्रल मेटालिक एटम इज नोन एज कम्प्लेक्स, अथवा हामी जम्प गरेछौँ, हामी हेटेरोलेप्टिक हेर्छौँ। हेटेरोलेप्टिक कम्पाउन्डमा चाहिँ के हुन्छ, द कम्प्लेक्सेस विच आर बाउन्ड टु डिफरेन्ट टाइप अफ लिगेन्ड्स आर नोन एज हेटेरोलेप्टिक कम्प्लेक्स। इक्जाम्पलमा के दिएको छ, CONH3 4 Cl ट्वाइस प्लस भनेर दिएको छ। यसमा चाहिँ दुईवटा लिगेन्ड, एमोनिया लिगेन्ड र क्लोरिन लिगेन्ड दिएको छ एज कोबाल्ट एज सेन्ट्रल मेटल। अब नेक्स्ट टर्म चाहिँ हाम्रो कम्प्लेक्स आयन भनेर दिएको छ। कम्प्लेक्स आयन पोजिटिभ एन्ड नेगेटिभली चार्ज स्पेसेस विच कन्टेन अ सेन्ट्रल मेटल एटम। एउटा सेन्ट्रल मेटल एटम र लिगेन्डले सराउन्ड गर्छ भने त्यसलाई हामी कम्प्लेक्स आयन भन्छौँ। जस्तै CO3 प्लस NH3 6 3 प्लस, यो चाहिँ हाम्रो के भयो, कम्प्लेक्स आयन भयो। यसमा कोबाल्ट चाहिँ के भयो, सेन्ट्रल मेटल भयो, अनि पछि हाम्रो NH3 चाहिँ लिगेन्ड भयो। लिगेन्ड्स, द आयन or molecule which are attached to the central metal atom ion to form complex around complex are called ligands. The ligands must have at least one pair of electrons which donate the central metal atom through the coordinate bond. भनेपछि एउटा अनपेयर्ड इलेक्ट्रोन हुनै पर्यो, किनकि त्यसलाई सेन्ट्रल मेटल एटमसँग बोन्ड पनि त बनाउनु छ। बोन्ड नगइकन त्यो लिगेन्ड हुँदैन, त्यसकारण त्यसमा एउटा इलेक्ट्रोन हुनै पर्यो भन्यो होइन। कम्प्लेक्स आयन FeCN6 3- दिएको छ होइन। द 6Cn- आयन आर एट्याच्ड विथ द सेन्ट्रल Fe3+ आयन भनेपछि नम्बर अफ लिगेन्ड कति भयो, 6 भयो। भनेपछि हामी अब सेन्ट्रल मेटल एटम अथवा आयन भने के हो, त्यसको डेफिनेसन इन कोअर्डिनेसन इन्टिटी द एटम or ion to which fixed number of ion group are bounded in a definite geometrical arrangement around it. It is called central metal atom. जस्तै कोबाल्ट आइरन हुन सक्यो होइन। लिगेन्ड्सले कभरिङ गरेको सेन्ट्रल एटम चाहिँ सेन्ट्रल मेटल एटम भनिन्छ होइन, अथवा आयन भनिन्छ। दिस सेन्ट्रल मेटल एटम आर अल्सो रिफर्ड एज लुइस एसिड भनेर लेखिएको छ। कोअर्डिनेसन नम्बर, the total number of ligand which are directly attached to the central metal सँग एट्याच भएको नम्बर अफ लिगेन्ड चाहिँ के हो, कोअर्डिनेसन नम्बर हो। जस्तै इक्जाम्पल FeCl4- दिएको छ। यसमा चाहिँ हाम्रो कोअर्डिनेसन नम्बर 4 हुन्छ, किनकि नम्बर अफ 4 क्लोरिन आर एट्याच टु द सेन्टर आइरन मेटल। कोअर्डिनेसन स्पियर भनेर दिएको छ, नन आयोनाइजेबल स्पियर भनेर। त्यो चाहिँ के, हाम्रो ब्राकेट जुन राख्छौँ त्यसलाई हामी के भन्छौँ, सेन्ट्रल ब्राकेट एटम एन्ड लिगेन्ड द्याट आर डिरेक्टली attached to it enclosed in a square bracket are collectively known as coordination sphere. The spaces inside the bracket do not ionize in the solution. Outer sphere, ionizable sphere. Outer sphere, ionizable sphere. The species which is returned inside the bracket in the complex compound is known as outer sphere. It ionizes in the solution. Outer sphere coordination sphere complex ion. Werner's coordination theory. कोअर्डिनेसन स्पियर भयो होइन। भनेपछि वेर्नर्स कोअर्डिनेसन थ्योरी 1893 was the first to explain the bonding in coordination complexes. He explained the structure and property of coordination third and cobalt III and platinum IV amines. अब हामी के पढ्छौँ, वेर्नर्स कोअर्डिनेसन थ्योरी पढ्छौँ। यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन हो। लगभग 50% चान्सभन्दा बढी नै हुन्छ, 55%देखि लिएर गएको 60%सम्म यो इक्जाममा आउने चान्स, 50% जति इक्जाममा आउने चान्स हुन्छ। वेर्नर्स कोअर्डिनेसन थ्योरी, he was the first to explain the bonding in coordination complex. उसले चाहिँ पहिलोपटक के दियो भन्दाखेरि कोबाल्ट III एमाइन्स र प्लेटिनम IV एमाइन्समा चाहिँ उसले के दियो, फर्मेसनहरू दियो, क्लरहरू फर्म भएको देखायो। अब यसको पोस्टुलेट्समा चाहिँ के भन्छ,
The central metal atom shows two type of valence. Central metal atom ले दुईटा valence, primary र secondary auxiliary र principal र auxiliary valence देखाउँछ भन्छ. In simple salt such as CuCl3 CuSO4, primary valence of Co and Cu is 3 and 2. Primary valence भने आफ्नो भ्यालेन्सी देखाएको छ भनेपछि complex salt on CuCl3 6NH3, secondary valency is 6, which is number of ligand ले चाहिँ secondary valency दिन्छ. Primary valency भने चाहिँ आफ्नो भ्यालेन्सी हुन्छ भनेर लेखिएको छ. Characteristics of secondary valency भनेर चाहिँ secondary valency को characteristics लेखिएको छ. यसबाट चाहिँ हाम्रो primary secondary valency को differences लेख भनेर पनि आउन सक्छ एक्जाममा. हाम्रो यो पोस्टुलेट्सहरु चाहिँ आउँदैन एक्जाममा, आइरहेको छैन. अनि क्यारेक्टरिस्टिक्स अफ सेकेन्डरी भ्यालेन्सी र क्यारेक्टरिस्टिक्स अफ प्राइमरी भ्यालेन्सी लेख भनेर पनि खासै एक्जाममा आएको छैन. स्ट्रक्चर, यो वेर्नर्स कोअर्डिनेसन थ्योरीबाट चाहिँ स्ट्रक्चरहरु आएको छ. अनि पछि प्राइमरी र सेकेन्डरी भ्यालेन्सीको डिफरेन्सेस लेख भनेर चाहिँ आइरहेको छ. अब हामी डिफरेन्सेसमै जाउँ. प्राइमरी भ्यालेन्सीको क्यारेक्टरिस्टिक्स दिएको छ, हामी यसलाई डिफरेन्सेस गरेर लेखौँ. प्राइमरी भ्यालेन्सीले के दिन्छ? प्राइमरी भ्यालेन्सीले भ्यालेन्सी दिन्छ. अनि सेकेन्डरी भ्यालेन्सी अथवा एक्जिलरी भ्यालेन्सीले हामीलाई के दिन्छ? कोअर्डिनेसन नम्बर दिन्छ अथवा नम्बर अफ लिगेन्ड्स एट्याच टु द मेटल एटम दिन्छ. अनि अर्को पोइन्टमा चाहिँ एभ्री इन द सेकेन्डरी भ्यालेन्सी इज आइदर सेटिस्फाइड बाई एन आयन्स अर न्युट्रल मोलिक्युल अर बाई बोथ भनेको छ. अनि प्राइमरी भ्यालेन्सी इज द कम्प्लेक्स कम्पाउन्ड सेटिस्फाइड बाई एन आयन. Primary valency always satisfied by anion, and secondary valency satisfied by anion or by neutral molecule or by both. अनि पछि हाम्रो के दिएको छ भन्दाखेरि every metal has fixed number of secondary valency. secondary valency सबै मेटलको लागि के हुन्छ? फिक्स हुन्छ भनिएको छ. प्राइमरी भ्यालेन्सी चाहिँ मेटल अनुसार नै डिफरेन्ट हुन्छ. अनि पछि हाम्रो सेन्टेन्सर एन्ड आउटसाइड द कोअर्डिनेसन इज the species satisfying primary as well as secondary valency are written inside the bracket which do not ionize and gives the test with suitable reagent भनेर दिएको छ हैन. माथितिर के दिएको छ? The secondary valency have directional nature भनेको छ. यो पनि एउटा पोइन्टको रूपमा लेख्न सकियो. अनि पछि प्राइमरी भ्यालेन्सी डज नट ह्याभ डिरेक्सनल नेचर. अनि species satisfying the secondary valency cannot be obtained in free state. The species satisfying the primary valency can be obtained in free state भनेर अर्को डिफरेन्स लेख्न सकियो. अनि पछि प्राइमरी भ्यालेन्सी र सेकेन्डरी भ्यालेन्सी एउटा इक्जाम्पल लेखेर चाहिँ त्यसमा चाहिँ प्राइमरी भ्यालेन्सी र सेकेन्डरी भ्यालेन्सी देखाउन सकियो, तोक्न सकियो. यो चाहिँ हाम्रो के भयो? डिफरेन्सेस अफ प्राइमरी एन्ड सेकेन्डरी भ्यालेन्सी भयो. स्ट्रक्चर अफ कोएमाइन्स भनेर COIAMINs अन द बेसिस अफ वेर्नर्स कोअर्डिनेसन थ्योरी. त्यसमा चाहिँ हामीले के गराउने हो? स्ट्रक्चर गराउने हो. स्ट्रक्चर अफ CuCl3 6NH3 भनेर दिएको छ. when this amine is acted upon by spontaneous अथवा aqueous solution AgNO3 सँग ट्रिट गर्दाखेरि के हुन्छ? AgNO3 सँग यसलाई ट्रिट गर्यो भने चाहिँ all the 3 chlorine ion present in the amine are precipitated as AgCl, which shows that 3 Cl minus ion are found in free state which satisfy the primary valency. 3 Cl minus ion are found in free state which satisfy the primary valency. CuCl3.6NH4 6NH3 यसलाई चाहिँ रियाक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि Cl बाहिर निस्किन्छ, 3 Cl बाहिर निस्किन्छ. अनि पछि के हुन्छ?
3Cl plus Ag gives AgCl as white PPT. AgCl को रूपमा के हुन्छ बाहिर आउँछ सिल्भरसँग ट्रिट गर्दाखेरि फर्मुला CuNH3 CO6NH3 Cl3 जे पनि लेख्न सकियो हैन भनेपछि NH3 कतिवटा 6 वटा 1 2 3 4 5 6 अनि क्लोरिन कतिवटा 3 वटा निस्कियो 3 वटा क्लोरिन निस्कियो स्ट्रक्चर अफ COCl3 6NH3 यसबाट चाहिँ के थाहा भयो भन्दाखेरि प्राइमरी भ्यालेन्सी 3Cl - 3 हो भन्ने थाहा भयो हैन सेटिस्फाई द प्राइमरी भ्यालेन्सी भनेपछि अब हामी स्ट्रक्चर अफ COCl3 5NH3 गर्दाखेरि के हुन्छ यसबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 2Cl के हुन्छ सोल्युसन अफ AgNO3 सँग ट्रिट गर्दाखेरि 2Cl3 only 2Cl3 ion AgCl white PPT are formed, which shows that only 2Cl ion is found in free state and is satisfy the primary valence. यसले पनि के गर्छ प्राइमरी भ्यालेन्सी सेटिस्फाई गर्छ जुन कि 2Cl- हो भनेपछि अब यसमा पनि COCl3 5NH3 AgNO3 को प्रेजेन्समा के हुन्छ 2Cl फ्री रेडिकल बाहिर निस्किन्छ भनेपछि त्यो क्याटायनसँग रिएक्सन भएर चाहिँ के हुन्छ वाइट PPT अफ AgCl टु AgCl बनाउँछ स्ट्रक्चर अफ COCl3 यो गराउँदाखेरि चाहिँ के भयो एउटा दुईटा तीनटा क्लोरिन बनायो हैन अनि स्ट्रक्चर अफ COCl3.4NH3 structure of COCl3.4NH3 treatment of this amine with the aqueous solution of AgNO3 precipitates only one Cl- ion AgCl, which shows that only one Cl- ion is found in free state and it satisfies the primary valency. Structure of COCl3 4NH3 COCl3 4NH3 क्लोरिन नेसी यसले कतिवटा तीनटा भ्यालेन्सी 3Cl- देखायो हैन यसले 2Cl- र यसले 1Cl-. When the amine is treated with aqueous solution AgNO3 when the amine is treated with aqueous solution of AgNO3 no precipitate is obtained which shows that no Cl- ion is found in free state यो चाहिँ आयोनाइज नै हुँदैन भनेपछि यसमा सबै सेकेन्डरी भ्यालेन्सीको आयोनाइज नै हुँदैन यो जस्ताको त्यस्तै हुन्छ एप्लिकेसन अफ वेर्नर थ्योरी अफ कोअर्डिनेसन कम्पाउन्ड यसमा चाहिँ इम्पोर्टेन्ट छैन के दिएको छ जियोमेट्री र आइजोमेरिजम दिएको छ हैन वेर्नर थ्योरीको पोस्टुलेट पनि दिएको छ एप्लिकेसन अफ वेर्नर थ्योरीमा के लेखिएको छ इट कुड प्रेडिक्ट द जियोमेट्री अफ द डिफरेन्ट कम्प्लेक्स with coordination number 4 and 6 it could explain existence of isomerism in coordination compound. It is successful in explaining formation and behavior of coordinate compound. भनेको छ भनेपछि यसको पोस्टुलेट पनि दिएको छ हामी पोस्टुलेट नहेरौँ हामी हेरौँ के भन्दाखेरि should we concept of coordinate bond हेर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा सेन्ट्रल एटम हुन्छ सेन्ट्रल एटमको वरिपरि के हुन्छ लिगेन्ड्स हुन्छ र सेन्ट्रल एटमलाई कोअर्डिनेटिङ स्पियरमा राखेर चाहिँ त्यसको
क्याटालिस्टिक पावर चाहिँ के रहन्छ, कोअर्डिनेसन बोन्ड बाहिर लेखिन्छ भनिएको छ। सिडविक कन्सेप्टले चाहिँ यो मोडल बनाएको छ फर्मेसन अफ NH3 6NH3। He extended the Lewis concept of covalent bond and introduced new concept of coordinate bond. This concept bond, in fact, the ligand contain at least one of the pair of electron. According to Sidgwick, a ligand donate the electron pair to the central metal atom, form coordinate bond or dative bond, which is represented as ligand to metal. It is indicated as ligand. Ligand L denoted the pair electron to the सेन्ट्रल मेटल भनेर यहाँ चाहिँ पिक्चर देखाएको छ, जसमा कोबाल्ट चाहिँ सेन्टरमा राखिएको छ एज अ सेन्ट्रल मेटल। भनेपछि NH3 लाई चाहिँ एरोहेड दिएर कोबाल्टतिर पोइन्ट गराइएको छ, 6वटा NH3। यो भयो फर्मेसन अफ 6NH3 2CO3 बोन्ड इन CONH3 6C3। सिडविक कन्सेप्टलाई चाहिँ यदि नोट लेख्न भन्यो भने यति नै लेख्न सकिन्छ हामीले। हेयर नाइट्रोजन एटम अफ इच NH3 मोलिक्युल डोनेट्स एन इलेक्ट्रोन पेयर टु CO3 फर्मिङ द कोअर्डिनेट बोन्ड। नोमेनक्लेचर यसबाट चाहिँ क्वेसन आइरहेको छ, 3 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन, 1 मार्क्सको, इभन 4 मार्क्सको क्वेसन त आउँदैन खासै, 3 मार्क्ससम्मको क्वेसन आइरहेको छ। नोमेनक्लेचरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी सर्टेन रुलहरू पढ्छौँ, त्यो रुलहरू पढेर चाहिँ हामी के गर्छौँ, नोमेनक्लेचर गर्न सक्ने हुन्छौँ कोअर्डिनेसन कम्पाउन्डको। कम्प्लेक्सेस द नेगेटिभ लिग्यान्ड एन्ड इन्टु IDE चेन्ज टु O। यदि IDE छ भने नेगेटिभ लिग्यान्ड जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, साइनिन, CN- फ्लोराइड छ अनि क्लोराइड छ, ब्रोमाइड, लास्टमा IDE बाट एन्ड हुन्छ भने कुनै लिग्यान्ड, त्यसलाई चाहिँ IDE लाई O गराउने, फ्लोराइडलाई फ्लोरो, क्लोराइडलाई क्लोरो, ब्रोमाइडलाई ब्रोमो, साइनाइडलाई साइनो, सल्फाइडलाई सल्फो अथवा थायो चाहिँ अब सल्फो नै गराउने, थायो पनि लेख्न सकिन्छ। If the name of negative ligand and in ATE, यदि नेगेटिभ लिग्यान्ड माइनस भएको लिग्यान्ड माइनस आयन भएको चाहिँ ATE मा चाहिँ के हुन्छ, अथवा ATE ITE मा चाहिँ एन्ड हुन्छ भने, जस्तै सल्फाइड SO4 माइनस हो, सल्फाइड ITE मा, सल्फेट ATE मा यदि एन्ड हुन्छ भने ITE लास्टमा चाहिँ के लेख्ने, O इज चेन्ज इन्टु O भनेपछि E इज चेन्ज इन्टु O। सल्फेटको E चाहिँ O मा चेन्ज हुन्छ, सल्फेटो, सल्फाइटो, अक्जालेट चाहिँ अक्जालेटो, C2O4 माइनस छ भने अक्जालेटो, नाइट्रेट छ भने नाइट्रेटो, नाइट्राइट छ भने नाइट्रिटो, अनि कार्बोनेट छ भने कार्बोनेटो हुने भयो हैन। पोजिटिभ ग्रुप्स एन्ड इन IUM, NO+, NH2NH2 छ भने हाइड्राजाइन छ भने हाइड्राजिनियम हुने भयो, अनि नाइट्रोसिल छ भने नाइट्रोसोयम अथवा नाइट्रोसिलम हुने भयो। इन केस अफ न्युट्रल लिग्यान्डको केसमा यदि वाटर छ भने एक्वा लेख्ने, एमोनिया छ भने एमाइन लेख्ने, कार्बोजाइल छ भने कार्बोनाइल लेख्ने, नाइट्रोसिल छ भने एनो नाइट्रोसिल और नाइट्रोसो लेख्ने। यो चाहिँ तपाईँ नोट गराउनु भयो होला, यदि गराउनु भएको छैन भने अगाडितिर गएर फेरि नोट गराउन सक्नुहुनेछ, किनकि यो नोमेनक्लेचर स्ट्रक्चर र पछाडि हामीले जुन फर्मेसन पढ्नेछौँ यो चाहिँ यतिकै हेरेर खासै केही आउनेवाला छैन। इक्जामको 1-2 दिन अगाडि हेर्नु भएको छ भने चाहिँ एकदम इम्पोर्टेन्ट नै छ। अब तपाईँले नोट गराउनु पर्दैन, तपाईँ अगाडि रेडी नै हुनुहुन्छ लगभग पढेर। तर यदि तपाईँ अगाडि नै हेर्नुहुन्छ भने नोट चाहिँ गराउनु होला। म त भन्छु सकेसम्म सबैको नै नोट गराउनुहोस्, किनकि धेरै मिस भइरहेको हुन्छ यस्तो स्किप गर्दाखेरि चाहिँ। त्यसकारण तपाईँ नोट नै गराउनुहोस्, पेन कपी लिएर बस्नुहोस्। त्यो मैले लगभग सबै ट्युटोरियलमा नै भनिरहेको छु।
अब हामी जाउँ न्युट्रल लिग्यान्डमा वाटरलाई एक्वा, कार्बोनाइललाई कार्बोनाइल नै, अनि NH3 एमोनियालाई एमाइन लेख्छौँ, नाइट्रोसिललाई नाइट्रोसिल नै लेख्छौँ, नाइट्रोसिललाई नाइट्रोसिल अथवा नाइट्रोसो लेख्न सकिन्छ। द लिग्यान्ड नाइट्रोजन एन्ड अक्सिजन आर कल्ड डाइनाइट्रोजन एन्ड डाइअक्सिजन। यदि 2 छ भने डाइ थप्ने, 3 छ भने 3 4 हुँदै जाँदाखेरि हामी के थप्न सक्छौँ, ट्राई टेट्रा पेन्टा थप्न सक्छौँ। इफ देयर आर सेभरल लिग्यान्ड of same kind, we normally use the prefix di, tri, tetra, penta and hexa to show their number of ligand देखाउनको लागि के लेख्ने, जस्तै CN6 छ भने हेक्सा साइनो लेख्न पाइयो हैन। Ligand of this type, an exception occur when the name of ligand include a number, example dipyridine or ethylene diamine. To avoid confusion in such case, bis, tris, tetrakis, pentakis and so on are used in the name of ligand. जस्तै CrEn3Cl3 दिएको छ भने ट्राइस इथाइलिन डायमाइन अथवा डाइएमाइन। क्रोमियम III क्लोराइड लेख्न सकियो हैन। अनि PtPy4 दिएको छ भने टेट्राकिस पाइरिडिन प्लाटिनियम लेख्न सकियो, टेट्राकिस पाइरिडिन प्लाटिनियम 0 लेख्न सकियो हैन। अनि पछि कम्प्लेक्स कम्पाउन्ड एन्ड न्युट्रल मोलिक्युल ह्याभ नो स्पेशल एन्डिङ। complex compound and neutral molecule have no special ending but complex negative ion and at ATE negative ion छ भने फेरेट अक्जालेट यसरी ह्यान्ड हुन्छ हैन। अनि पछि हाम्रो अक्सिडेसन स्टेट चाहिँ हामीले सेन्ट्रल एटमको लागि मात्र लेख्छौँ। सेन्ट्रल एटमको लागि पनि ब्राकेट गराएर हामी अक्सिडेसन स्टेट लेख्ने गरेका छौँ। If there is different ligand, these are named as alphabetical order. Ligand चाहिँ एउटा भन्दा बढी छ भने त्यसलाई चाहिँ अल्फाबेटिकल अर्डरमा लेख्न सकिन्छ। जस्तै CrNH3 थ्राइस ClCnNO2 छ भने ट्राइएमाइन क्लोरो साइनो नाइट्रिटो क्रोमियम III लेख्न सकियो। यहाँ चाहिँ हामीलाई डिफरेन्स नेम अफ द कम्प्लेक्स कम्पाउन्ड भनेर दिएको छ। पेन्टा एक्वा नाइट्रोसिल आयोन FeH2O5NO2+ दिएको छ भनेपछि H2O5 भने पेन्टा एक्वा भयो, NO भने नाइट्रोसिल भयो, अनि पछि आइरन, अनि यसको अक्सिडेसन स्टेट +2 दिएको छ माथि हाम्रो कोअर्डिनेसन स्पियर बाहिर भनेपछि II लेख्न सकियो +2 को ठाउँमा। अनि पछि हाम्रो सेकेन्डमा चाहिँ सोडियम पेन्टासायनो नाइट्रोसिल फेरेट सोडियम अगाडि लेख्यो ल, ठिक छ यो पनि हैन। अनि पछि हाम्रो थर्ड नम्बरमा दिएको छ टेट्राइमाइन डाइक्लोरो प्लाटिनम टेट्राक्लोरो प्लाटिनेट भनेर दिएको छ हैन। एक्जामाइन कोबाल्ट III क्लोराइड भनेर 4 नम्बरमा दिएको छ। CONH3 अनि COCl NH3 2+ भनेर दिएको छ। यो चाहिँ के हुन्छ, पेन्टा एमाइन क्लोरो कोबाल्टेट पनि लेख्न सकिन्छ ATE, अथवा ATE लेख्न चाहिँ के नेगेटिभ लिग्यान्डमा कोबाल्ट लेख्ने, अनि पछि III आयोन मेटल छ भने चाहिँ कोबाल्ट मात्र लेख्ने, कोबाल्ट आइरन यो लेख्न सकिन्छ हैन। Na2ZnCl4 छ भनेपछि सोडियम
टेट्राक्लोरो लेख्ने, क्लोरिन होइन क्लोरो हुन्छ। अनि पछि जिङ्केट आई लेख्न सकियो। K2FeCN5NO छ, पेन्टासायनो नाइट्रोसिल फेरेट पोटेसियम अगाडि लेख्ने, पोटेसियम पेन्टासायनो नाइट्रोसिल फेरेट लेख्न सकियो। अनि पछि सायनो पेन्टासायनो जोडेर लेख्ने, अनि नाइट्रोफेरेट पनि के गर्ने जोडेर लेख्ने, पेन्टासायनो नाइट्रोफेरेट चाहिँ जोडेर लेख्ने। अनि टेट्रापाइरिडिन PY4 PTPY4 PTCl4 दिएको छ भने टेट्रापाइरिडिन प्लेटिनम II भनेपछि टेट्राक्लोरो प्लेटिनम अथवा प्लेटिनेट पनि लेख्न पाइयो यसमा, प्लेटिनेट II लेख्ने। अनि पछि क्रोमियम EN इथाइलिन डाइएमाइन, EN आएको बेलामा इथाइलिन डाइएमाइन, PY भने पाइरिडिन। अनि पछि हाम्रो अरू के छ त्यस्तै गरी भन्दाखेरि हाम्रो हेक्जा एक्वा एल्युमिनियम आयोन भनेर AlH2O6 3+ लाई लेखिएको छ। अनि पछि हाम्रो एल्युमिनेट आयोन भनेर AlH2O2 OH4 माइनस लाई लेखिएको छ एल्युमिनियम आयोन। खास यसको के हुनुपर्ने डाइएक्वा टेट्राहाइड्रोक्सी एल्युमिनियम हुनुपर्ने, त्यसको ठाउँमा एल्युमिनेट आयोन पनि लेख्न सकियो, एल्युमिनेट आयोन पनि लेख्न सकियो। अनि पछि यो बक्समा चाहिँ हाम्रो अलिकति दिएको छ कोअर्डिनेसन कम्पाउन्ड भनेर दिएको छ, यो तपाईँ आफै पनि हेर्न सक्नुहुनेछ। क्रोमियम कम्प्लेक्स आयोन भनेर चाहिँ एल्युमिनेट आयोन दिएको छ, हेक्जा एक्वा क्रोमियम दिएको छ, क्रोमिएट आयोन क्रोमिएट आयोन मेटल आयोन भन्ने बित्तिकै H2O होल ट्वाइस OH4 यो चाहिँ कमन छ हाम्रो माथि, र एल्युमिनिएट आयोन र क्रोमिएट आयोनमा चाहिँ यो दुईटा के छ कमन छ, त्यो पनि हेर्न सकिन्छ, अब्जर्भ गर्न सकिन्छ हामीले। अनि पछि हाम्रो हेक्जामाइन क्रोमियम III आइरन III कम्प्लेक्स आयोन, हेक्जा एक्वा आइरन II हेक्जा एक्वा आइरन। अनि टेट्राक्लोरोफेरेट 4वटा क्लोरो अनि आइरन फेरेट। अनि पछि 3- टेट्राब्रोमोफेरेट, यो लास्टमा AT किन लगाएको छ, यहाँ ब्रोमिन छ, Br- छ, त्यो भएर फेरस आइरन II लेख्दा नि हुन्थ्यो, फेरेट लेख्दा नि भयो, टेट्राब्रोमोफेरेट II। टेट्राआयोडोफेरेट II हेक्जा एक्वारियन H2O6 एक्वारियन, हेक्जा एक्वारियन III फेरेट लेख्न छुट्यो, हेक्जा एक्वारियन फेरेट। यहाँ चाहिँ धेरै नै छुटिरहेको रहेछ, यो बुकमा चाहिँ अलि यहाँ बिग्रिरहेको रहेछ, त्यो चाहिँ तपाईँ आफै पनि सच्याउन सक्नुहुनेछ, रुल चाहिँ भनेको नै छ, त्यही रुल अनुसार जानुभयो भने के हुन्छ एकदम करेक्ट बाटोमा नै पुग्नुहुनेछ तपाईँ। कोबाल्टेट भनेर II दिएको छ, COH2O2 OH4, यसमा कोबाल्टेट आयोन लेख्नुपर्ने हो, कोबाल्टेट मात्र लेखेको रहेछ, यो चाहिँ तपाईँ आफै गर्न सक्नुहुनेछ। डायमाइन सिल्भर ल यो भयो। अब यो चाहिँ हाम्रो यति गरेपछि हाम्रो नोमेनक्लेचर सकियो, यो चाहिँ तपाईँ आफै पनि गर्न सक्नुहुनेछ, ट्राई गर्नुहोस्, भएन भने तपाईँ साथीहरूसँग सुन्नुहोस्, साथीहरूले नि बताउनेछन् तपाईँलाई, कमेन्ट गर्नुहोस्, नआएको हामीहरू पनि सक्दो प्रयास गर्नेछौँ। अब हामी चाहिँ EAN रुल जुन चाहिँ हाम्रो नेक्स्ट इम्पोर्टेन्ट टपिक रहेको छ, EAN रुल त्यो हामी पढ्दैछौँ। डिफेक्ट अफ सिडविक मोडल भनेर दिएको छ यहाँ, एलदेखि एम डिफेक्ट चाहिँ के छ,
such as accumulate negative charge on the central metal atom is unlikely. Such as accumulation of negative charge on the central metalमा नेगेटिभ चार्ज एकुमुलेसन हुनु अनलाइकली हुन्छ भनिएको छ। त्यही नै डिफेक्ट छ। मैले फाइनल कन्क्लुजन मात्र भने। माथिको पढ्नु मन छ भने पढ्नुहोस्, यो चाहिँ इक्जाममा आउँदैन र खासै इम्पोर्टेन्ट पनि छैन, त्यसकारण म चाहिँ यो तर्फ गइन। सिडविक एटोमिक नम्बर रुल अथवा इएएन रुल भनिएको छ। यसलाई डिफिनेसन गरिएको छ, द टोटल नम्बर अफ इलेक्ट्रोन अराउन्ड द सेन्ट्रल मेटल एटम of ion donated by the ligand through coordinate bond is known as EAN of the central metal atom. Total number of electron around the central metal atom. सेन्ट्रल मेटल एटम को अराउन्डमा भएको टोटल नम्बर अफ इलेक्ट्रोन भनेको लिग्यान्डको नम्बर हो होइन, नम्बर अफ लिग्यान्ड होइन, टोटल नम्बर अफ इलेक्ट्रोन अराउन्ड द सेन्ट्रल मेटल इलेक्ट्रोन अराउन्ड द सेन्ट्रल मेटल एटम of ion donated by the ligand through coordinate bond is known as EAN of the central metal atom or ion, which is equal to the atomic number to the nearest inert gas. Hence this rule is known as noble gas rule. noble gas rule पनि भनिन्छ किनकि त्यो नम्बर चाहिँ हाम्रो नोबल ग्यासको वरिपरि नजिकै हुन्छ। when the EAN is 36, then it is near to krypton. When it is 54, then it satisfies for xenon, which is a noble gas अथवा inert gas. When it satisfies 86, it is radon, which is also a noble gas. When the EAN is 36, 54, 86 rule is said to be followed. EAN rule is used to predict the stability magnetic property of the complex compound. If the EAN of the central metal atom is equal to the atomic number of the inert gas, such as complex are stable and diamagnetic. भनेपछि हामीलाई EAN रुलले के दिन्छ? डायम्याग्नेटिक प्याराम्याग्नेटिक के हुन्छ त्यो दिन्छ, स्टेबिलिटी पनि दिन्छ, स्टेबिलिटी स्टेबल छ कि छैन भन्ने कुरा दिन्छ। यसभन्दा बढी कलर पनि दिन्छ, तर यहाँ चाहिँ कलर चाहिँ हामीले मेन्सन गर्दैनौँ। भनेपछि यसले हामीलाई पछि गएर हेर्दाखेरि सेपहरू पनि सेप साइज पनि दिने गर्दछ, त्यो पनि हामी पछिबाट पिपिटी थ्योरीमा पढ्ने नै छौँ। भनेपछि यसमा चाहिँ हामी EAN रुल लगाएर चाहिँ क्याल्कुलेट गर्छौँ। EAN रुल के छ? EAN इज इक्वल टु Z माइनस X प्लस NY दिएको छ, वेयर Z इज एटोमिक नम्बर अफ सेन्ट्रल मेटल एटम, X इज अक्सिडेसन स्टेट अफ सेन्ट्रल मेटल एटम, N इज नम्बर अफ लिगेन्ड र Y चाहिँ नम्बर अफ इलेक्ट्रोन डोनेटेड बाई वान लिगेन्ड। एउटा लिगेन्डले डोनेट गरेको नम्बर अफ के हुन्छ? इलेक्ट्रोन हुन्छ। N भनेको नम्बर अफ लिगेन्ड, सेन्ट्रल मेटलको वरिपरि कतिवटा नम्बर अफ लिगेन्ड छ। भनेपछि अक्सिडेसन स्टेट अफ सेन्ट्रल एटम त्यो चाहिँ X, अक्सिडेसन स्टेट अफ सेन्ट्रल मेटल निकाल्न सकिन्छ, अक्सिडेसन स्टेट। भनेपछि Z भनेर चाहिँ एटोमिक नम्बर अफ सेन्ट्रल मेटल कति छ त्यो युज गरेर चाहिँ हामी के निकाल्न सकिन्छ? EAN निकाल्न सकिन्छ। जस्तै यतातिर इक्जाम्पलमा दिएको छ एफिसियन 6 3- को चाहिँ के निकालेको छ? EAN निकाल्नको लागि हाम्रो Z को भ्यालु आइरनको 26 हुने भयो एटोमिक नम्बर, अनि पछि अक्सिडेसन स्टेट कति हुने भयो? 3 हुने भयो। माथि -6 कोअर्डिनेसन स्पेयरमा -3 दिएको छ, त्यही भएर कति हुने भयो? -3 अक्सिडेसन स्टेट हुने भयो। अनि पछि हाम्रो N भने नम्बर अफ लिगेन्ड्स कतिवटा छ? 6 वटा छ। अनि पछि नम्बर अफ इलेक्ट्रोन डोनेटेड बाई लिगेन्ड कतिवटा हुन्छ? 2 वटा नै हुन्छ। भनेपछि हाम्रो कति हुने भयो? 35 आयो। भनेपछि हाम्रो 36 को नियर भयो, जुन क्रिप्टोन हो। भनेपछि हाम्रो 36 को नियर भयो, तर 36 भएन भनेपछि त्यो चाहिँ के भयो? हाम्रो प्याराम्याग्नेटिक र अनस्टेबल भयो। हाम्रो यदि सेटिस्फाई गर्छ, नोबल ग्यासलाई सेटिस्फाई गर्छ भने डायम्याग्नेटिक हुन्छ, अनि पछि स्टेबल हुन्छ। तर यदि सेटिस्फाई गर्दैन भने, EAN रुल सेटिस्फाई गर्छ भने डायम्याग्नेटिक स्टेबल हुन्छ, र यदि सेटिस्फाई गर्दैन भने त्यो चाहिँ अनस्टेबल र प्याराम्याग्नेटिक हुन्छ। Hence the EAN rule, EAN of the Fe3 is not equal to the atomic number of krypton, that is
36 hence it is unstable and paramagnetic. Number of unpaired electron पनि निकाल्न सकिन्छ. EAN minus atomic number of krypton 36 minus 35 is equal to 1 which is number of unpaired electron. यो चाहिँ अब कलरफुल छ छैन भनेर सोध्नुहुन्छ भने मैले चाहिँ कलरफुल हुन्छ भन्छु किनकि त्यहाँ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन छ. हामीले अगाडि पढिसक्यो हो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन छ भने चाहिँ के हुन्छ तलबाट माथितिर जम्प गरेर तलतिर झर्दाखेरि चाहिँ के हुन्छ कुनै इनर्जीमा के हुन्छ आयोनले रिफ्लेक्ट गर्छ एनर्जी लाइट रिफ्लेक्ट गर्छ त्यो चाहिँ हामीले कलरको रूपमा देखिन्छ. त्यो चाहिँ हामी अहिले नहेरौँ त्यो हामीले पहिले पढिसक्यो च्याप्टर 5 मा. अब चाहिँ नेक्स्ट इक्जाम्पल के दिएको छ यसमा निकल साइनाइड NiCN4 होल ट्वाइस भनेर चाहिँ दिएको छ. यसमा चाहिँ हामीले निकलको एटमिक नम्बर 28 नम्बर अफ अक्सिडेसन स्टेट 2 अनि पछि हामीले n को नम्बर कति हुन्छ यसमा 2 नै हुन्छ अथवा n को नम्बर कति हुन्छ हाम्रो नम्बर अफ लिगेन्ड 4 छ नम्बर अफ इलेक्ट्रोन सेयर चाहिँ 2 हुन्छ. यो गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 34 आयो. NiCN4 होल ट्वाइसको लागि 34 आयो. यसमा पनि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कतिवटा आयो 2 वटा आयो भनेपछि यो पनि के भयो क्रिप्टोन 36 को नजिकै भयो. र यो नम्बर चाहिँ तपाईँ सम्झिनु होला 36 54 86 36 84 56 यो नम्बर चाहिँ तपाईँ सम्झिनु होला किनकि यो नसम्झिकन तपाईँ EAN रुल सेटिस्फाई गर्यो गरेन तपाईँ थाहा नै पाउन सक्नु हुँदैन. भनेपछि कति 36 54 अनि 86 36 54 86 भयो याद भयो ल ठिक छ. भनेपछि हाम्रो यो NiCN4 2 माइनसमा चाहिँ अनपेयर्ड दुईटा आयो भनेपछि यो पनि अनस्टेबल प्याराम्याग्नेटिक भयो. हामी CONH3 6 3+ लाई लियौँ. CO को जेट कति हुन्छ 27 कोबाल्टको एटमिक नम्बर 27 यक्स भने नम्बर अफ अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ 3 अनि पछि हाम्रो नम्बर अफ इलेक्ट्रोन डोनेटेड बाई 1 लिगेन्ड एउटा लिगेन्डले दिएको दुईटा इलेक्ट्रोन अनि पछि हाम्रो जेड भइसक्यो एक्स भइसक्यो वाई पनि भइसक्यो भनेपछि नम्बर अफ लिगेन्ड्स चाहिँ कतिवटा छ हाम्रो भन्दा 6 वटा छ भनेपछि यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ 36 आयो. नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन निकाल्दा क्रिप्टोनको नजिक भयो जुन चाहिँ 36 नै हो. नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन निकाल्दाखेरि EAN माइनस एटमिक नम्बर अफ क्रिप्टोन गर्दाखेरि चाहिँ कति आयो 0 आयो. 0 आउनुको मतलब के हो यो डायम्याग्नेटिक र स्टेबल छ भन्ने कुरा हामीलाई के भयो थाहा भयो. भनेपछि हामी अब EAN रुल लगाएर चाहिँ स्टेबिलिटी र म्याग्नेटिक प्रोपर्टी चाहिँ के गर्न सक्ने भयौँ निकाल्न सक्ने भयौँ. त्यति जानिसकेपछि हामी एक्सेप्सन अफ EAN रुल. अब यो एक्सेप्सन खासै हेर्नु त नपर्ने तर पनि हेर्दाखेरि Fe3+ छ भने 35 Ni+2 छ भने 38 34 यानुको जेडको भ्यालु दिइरहेछ. अनि पछि हाम्रो Cu+1 32 अनि कोबाल्ट +2 36 यो चाहिँ अक्टाहाइड्रल हुन्छ. क्रोमियम+3 33 यो चाहिँ अक्टाहाइड्रल. Mn+2 37 यो पनि अक्टाहाइड्रल हुन्छ. यो चाहिँ एक्सेप्सन हो. यो चाहिँ एक्जाममा खासै आएको छैन आउँदैन पनि आउँदैन होला भनौँ. तपाईँ यसो हेर्न चाहिँ सक्नुभयो तर यसलाई चाहिँ फोकस चाहिँ नदिनु होला. एप्लिकेसन अफ EAN रुल बाई EAN रुलले चाहिँ हामीले के गर्यौँ एउटा त म्याग्नेटिक प्रोपर्टी युज निकाल्न सक्यौँ र अर्को चाहिँ स्टेबिलिटी पनि के गर्न सक्यौँ निकाल्न सक्यौँ. भनेपछि अब हामी VBT थ्योरी पढौँ. VBT थ्योरीको पोस्टुलेटहरू हेरौँ. VBT थ्योरीले के भन्छ सेन्ट्रल मेटल एटम आयन प्रोभाइड एभाबिलिटी नम्बर अफ एम्प्टी sp डिएटोमिक अर्बिटल इक्वल टु द कोअर्डिनेसन नम्बर. तपाईँ अब राम्रोसित हेर्नु मन छ भने तपाईँ हेर्नु होला. म चाहिँ यो सरर पढाउँदै गएँ ल. The hybrid orbital formed by hybridization of vacant orbital have equivalent in energy and definite geometry which take part in
बोन्ड फर्मेसन विथ लिगेन्ड अर्बिटलबाट बोन्ड फर्मेसन गरेर चाहिँ यसले के गर्छ जियोमेट्री दिन्छ, डिफाइनाइट जियोमेट्री दिन्छ। त्यो चाहिँ हामीले अहिले जुन फर्मेसनमा गर्ने नै छौँ। लिगेन्ड हेभ एटलिस्ट कोअर्बिटल कन्टेनिङ अ लोन पेयर अफ इलेक्ट्रोन भनेको छ। इफ द कम्प्लेक्स कन्टेन अनपेयर्ड इलेक्ट्रोन इट इज प्याराम्याग्नेटिक, whereas it is paired electron it is diamagnetic। त्यो चाहिँ हामीले एन रुलबाट निकाल्छौँ र मात्र निकालिसकेका पनि थियौँ। अन्डर द इन्फ्लुएन्स स्टेबिलिटी पनि हामीले के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। यो भनेको छ हामीलाई भिभिटी थ्योरीले यही नै दिएको छ। n-1d orbital is used for hybridization। inner orbital complex are formed likewise if nd orbital are used outer orbital। inner orbital र outer orbital को कम्प्लेक्स पनि केले दिएको छ, कन्सेप्ट पनि हामीलाई केले दिएको छ, ब्यालेन्स बोन्ड थ्योरीले दिएको छ। भनेपछि अब यसमा जान्नुपर्ने हामीले फर्मेसन गर्छौँ। अब फर्मेसन गर्दाखेरि हामीले जान्नुपर्ने टर्म्सहरू चाहिँ विक लिगेन्ड, स्ट्रङ लिगेन्ड, टेट्राहेड्रल कम्प्लेक्स बन्छ हाम्रो, अनि स्क्वायर प्लानर कम्प्लेक्स, अक्टाहेड्रल कम्प्लेक्स बन्ने छ हाम्रो। भनेपछि हामी चाहिँ टर्म्सहरू हेर्दाखेरि चाहिँ कोअर्डिनेसन नम्बर 4 छ, अनि हाइब्रिडाइज अर्बिटल sp3 छ भने हाम्रो जियोमेट्री चाहिँ टेट्राहेड्रल बनेको छ। यो तपाईँले घोक्नु पर्दैन, यो चाहिँ पछि अरू फर्मेसन गर्दा आफै थाहा नै हुन्छ हैन। अनि 4 छ भने dsp2 स्क्वायर प्लानर, 6 छ भने यो चाहिँ इनर आउटर अर्बिटल कम्प्लेक्समा बन्छ। यो चाहिँ हामी अब गर्ने नै छौँ। विक लिगेन्ड, द लिगेन्ड विच हेभ नो टेन्डेन्सी टु पेयर अप द unpaired electron in n-1d orbital are called weak ligands, hence back pairing of electron in d orbital cannot take place। भनेपछि यसमा फोकस गर्नुपर्ने पार्ट यो छ, हेन्स ब्याक पेयरिङ अफ इलेक्ट्रोन इन डी अर्बिटल डज नट, ब्याक पेयरिङ चाहिँ हुँदैन। भनेपछि एउटा पछाडितिर अनपेयर्ड इलेक्ट्रोन छ भने त्यो चाहिँ अगाडितिर आउँदैन, पेयरअप गर्न अगाडितिर आउँदैन यदि विक लिगेन्ड छ भने। यदि हाम्रो स्ट्रङ विक लिगेन्डको इक्जाम्पलमा चाहिँ के पर्छ भन्दा हाम्रो F- फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, H2O पर्छ हाम्रो विक लिगेन्डमा। अनि स्ट्रङ लिगेन्डमा चाहिँ द लिगेन्ड विच हेभ टेन्डेन्सी टु पेयरअप गर्ने टेन्डेन्सी छ भने त्यसलाई हामी के गर्ने, पेयरअप द अनपेयर्ड इलेक्ट्रोन n-1d orbital are called strong ligands, hence back pairing of electron in d orbital takes place। d orbitalमा ब्याक पेयरिङ हुन्छ र त्यस्तो टेन्डेन्सी राख्छ भने त्यसलाई हामी स्ट्रङ लिगेन्ड भन्छौँ। जस्तै साइनाइड NO2- NH3 CO NO NO3- एन्ड अर्ग्यानिक लिगेन्ड्सहरू पनि हुन्छ। हामी विक लिगेन्ड र स्ट्रङ लिगेन्ड पढ्यौँ, यो चाहिँ पछाडि गएर एकदमै इम्पोर्टेन्ट हो। हाम्रो यो टर्म युज भइरहेको छ फर्मेसन अफ कम्प्लेक्स, कोअर्डिनेटेड कम्प्लेक्समा। अनि स्पेक्ट्रोकेमिकल सिरिज भनेको छ विक लिगेन्डको सिरिजमा चाहिँ आई, यो चाहिँ क्यापेसिटीको आधारमा छ। आई इज लेस देन बिआर इज लेस देन S2 इज लेस देन Cl माइनस इज लेस देन NO3 माइनस इज लेस देन F माइनस OH माइनस H2O। विक सबैभन्दा विक चाहिँ के हुन्छ, विक फिल्ड लिगेन्ड चाहिँ के हुन्छ भन्दाखेरि विक फिल्ड लिगेन्डमा सबैभन्दा विक चाहिँ H2O भयो र स्ट्रङ चाहिँ कुन चाहिँ भयो हाम्रो I2 विक फिल्ड लिगेन्ड। भनेपछि हामी स्ट्रङ फिल्ड लिगेन्डलाई पनि त्यस्तै गरेर लेख्न सक्छौँ। टेट्राहेड्रल कम्प्लेक्सेस स्ट्रङ फिल्ड लिगेन्ड चाहिँ हाम्रो CO, सबैभन्दा विक फिल्ड लिगेन्ड चाहिँ हाम्रो आयोडिन हुन्छ। अनि सबैभन्दा स्ट्रङ फिल्ड लिगेन्ड चाहिँ कार्बन CO हुन्छ भनेर दिएको छ। CO पछि CN पछि NO2, पेन्टाथ्रोलिन O, अनि पछि डाइपाइरिडिल, थाइलिन डाइएमाइन, अनि EDTA, H2O, अक्जालेट, ETOH, OH माइनस, F माइनस, NO3 माइनस, Cl माइनस, S2 माइनस, अनि Br माइनस र I2 माइनस भनेर स्ट्रङ लिगेन्डदेखि हामी विक लिगेन्डतर्फ स्पेक्ट्रोकेमिकल सिरिज हेऱ्यौँ। टेट्राहेड्रल कम्प्लेक्स भने चाहिँ के, टेट्राहेड्रल कम्प्लेक्स आर फर्म ड्यू टु sp3 हाइब्रिडाइजेसन इन सेन्ट्रल मेटल। टेट्राहेड्रल कम्प्लेक्स केले भन्छ, sp3 हाइब्रिडाइजेसन भन्छ।
भनेपछि टेट्राहेड्रल कम्प्लेक्स आर जनरली फर्मड बाई विक लिगेन्ड बट नट ए स्ट्रङ लिगेन्ड। विक लिगेन्डले चाहिँ हाम्रो स्ट्रङ टेट्राहेड्रल कम्प्लेक्स बन्छ। किन विक लिगेन्डले हाम्रो टेट्राहेड्रल कम्प्लेक्स बन्छ त्यो चाहिँ तपाईँले थाहा पाउनुहुनेछ। विक लिगेन्ड भनेपछि के हुन्छ, यसमा ब्याक पियरिङ हुँदैन। यदि ब्याक पियरिङ हुँदैन भने चाहिँ हाम्रो इलेक्ट्रोन के हुन्छ, जस्ताको तस्तै बस्छ र हाम्रो sp3 हाइब्रिड अर्बिटल फर्मेसन हुन्छ। यो हामीले अहिले पढ्ने नै छौँ। weak ligand but strong ligand also form tetrahedral complex in which central metal atom has d10 or d8 configuration. अब हामी एक्सप्लेन द जियोमेट्री, हाम्रो इक्जाममा आउने क्वेसन चाहिँ के हो भन्दाखेरि एक्सप्लेन द जियोमेट्री एन्ड म्याग्नेटिक प्रोपर्टिज अफ द गिभन कम्पाउन्ड हुन्छ होइन। अनि एउटा कम्पाउन्ड के गरेको हुन्छ, मेन्सन गरिएको हुन्छ, जसलाई एक्सप्लेन द जियोमेट्री एन्ड म्याग्नेटिक प्रोपर्टिज अफ द फर्मेसन अफ FeCl4 2- भनेर दिएको हुन्छ। यसको चाहिँ हामी सुरुमा मैले फर्मेट भन्ने छु, फर्स्टको लागि मैले फर्मेट भन्छु, त्यसपछिको चाहिँ मैले फर्मेट भन्दैन किनभने यसपछिको चाहिँ तपाईँ आफै गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँ नोट गर्नु होला, मैले चाहिँ बिस्तारै भनिदिन्छु। फर्मेसन अफ FeCl4 2- दिएको छ। अब हेयर लेख्ने सुरुमा चाहिँ हेयरबाट सुरु गर्नु पर्यो। अनि सेन्ट्रल मेटल एटम, हेयर सेन्ट्रल मेटल एटम के हो, हेयर Fe इज द सेन्ट्रल मेटल एटम लेख्नु पर्यो। इन दिस कम्प्लेक्स अक्सिडेसन नम्बर अफ Fe इज इक्वल टु अक्सिडेसन नम्बर कति छ +2 भनेर लेख्नु पर्यो। अनि त्यसपछि कोअर्डिनेसन नम्बर अफ Fe2+ इज इक्वल टु भनेर कोअर्डिनेसन नम्बर कति छ भनेको नम्बर अफ लिगेन्ड कति छ 4 छ इज इक्वल टु 4 लेख्नु पर्यो। The valence bond theory can be used to predict the geometry and magnetic properties of the complex ion. The VBT theory अथवा valence band theory can be used to predict the geometry and magnetic property of the complex ion भनेर लेख्नु पर्यो। Here the valence shell configuration of iron is भनेर लेख्नु पर्यो। अनि पछि आइरनको भ्यालेन्स सेल कन्फिगुरेसन 3d6 4s2 हुन्छ, त्यो लेख्नु पर्यो। ABCD गरेर चाहिँ हामी के गर्छौँ, 4 भागमा डिभाइड गरेर चाहिँ यसलाई के गर्छौँ, पेयर अप गर्छौँ अनि हाइब्रिड अर्बिटल बनाउँछौँ। यसमा चाहिँ हामी एमा चाहिँ के गर्दैछौँ, हामी यसमा एमा डीको अनि एसको डी एस 3d 4s र 4p 4d को चाहिँ के बनाइरहेको छौँ, बक्स बनाइरहेको छौँ। अनि पछि यसमा इलेक्ट्रोनहरू फिलअप गर्छौँ। Fe इज इक्वल टु 26 भनेपछि यसको डीमा कतिवटा हुन्छ 6 वटा हुन्छ र यसमा चाहिँ 2 वटा हुन्छ। भनेपछि यसलाई फिलअप गरिसकेपछि हाम्रो एमा चाहिँ हाम्रो फिलअप गर्छौँ। त्यो गरेपछि n इज इक्वल टु 4, n भने यहाँ के हुन्छ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन 4, n इज इक्वल टु 4 लेख्न सक्छौँ, त्यो लेखौँ n इज इक्वल टु 4 हुन्छ। अनि पछि बीमा Fe2+ हाम्रो चाहिँ यसमा सेन्ट्रल मेटल एटम के हुन्छ Fe2+ हुन्छ, त्यो भने 24 भनेको हाम्रो डीमा 6 हुन्छ र एसको 2 जुन थियो त्यो चाहिँ के हुन्छ भ्यानिस हुन्छ। अब यसमा n इज इक्वल टु 4 नै छ, पहिलाको n इज इक्वल टु 4 नै थियो, अहिले पनि n इज इक्वल टु 4 नै छ। भनेपछि यसलाई एनालाइज गर्दाखेरि हामी हेरौँ S4s2 चाहिँ हाम्रो के भयो, खाली भयो। अनि 4p0 पनि के छ हाम्रो खाली छ। भनेपछि sp3 p को 3टा बक्स र s को एउटा बक्स मिलेर sp3 बनायो भनेपछि हाम्रो यो चाहिँ के भयो sp3 हाइब्रिडाइजेसन भयो। यसमा चाहिँ हाम्रो एउटा इलेक्ट्रोनहरू छ, यसलाई चाहिँ पेयरिङ किन नगरेको, किनकि हाम्रो Cl चाहिँ के हो विक लिगेन्ड हो। विक लिगेन्डमा के हुन्न भन्दाखेरि ब्याक पियरिङ हुँदैन। यदि ब्याक पियरिङ हुन्थ्यो भने हामीले यसलाई सिङ्गल इलेक्ट्रोनलाई चाहिँ पछाडि ब्याक पियर गरेर डबल इलेक्ट्रोन गरेर चाहिँ स्टेबल पनि गराउन सकिन्थ्यो, तर Cl चाहिँ के हो विक लिगेन्ड हो, त्यसकारण ब्याक पियरिङ यसमा हुँदैन। अब यहाँ तलतिर हामीले लेख्नुपर्ने हुन्छ बी भनेर हामीले लेख्यौँ Fe2+ को लागि। अनि यसमा के पनि लेख्नुपर्ने हुन्छ इन दिस कम्प्लेक्स विक लिगेन्ड द्याट इज क्लोरिन इज प्रेजेन्ट, द्याट इज
why back pairing of electron in 3D orbital is not possible. 3D orbital मा back pairing हुँदैन. Hence Fe+2 undergoes sp3 hybridization, that is tetrahedral complex is formed. sp3 hybridization हुने बित्तिकै के हुन्छ हाम्रो tetrahedral complex form हुन्छ. formation of hybrid orbital in Fe2+ भनेर चाहिँ हामी हाइब्रिड अर्बिटल बनाएर देखाउन सक्नेछौँ. sp3 को हाइब्रिड अर्बिटल जसमा n is equal to 4 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन 4 छ. अनि फर्मेसन अफ FeCl4 ट्वाइस गराएर चाहिँ यसमा क्लोरिनलाई पनि हाल्न सकिनेछ, जुन हाम्रो 4 sp3 मा 4 वटा बक्सेस बचिरहेको थियो त्यसमा क्लोरिन फिल गर्न सकिनेछ, किनकि हाम्रो 4 वटा क्लोरिनले चाहिँ 2 वटा इलेक्ट्रोन दिनेछ. स्ट्रक्चर कम्प्लिट गर्नको लागि टेट्राहेड्रल स्ट्रक्चर बनाउनको लागि भनेपछि हाम्रो के आयो टेट्राहेड्रल जियोमेट्री अफ FeCl4. Feलाई सेन्टर राख्ने, क्लोरिन बाट आइरनमा चाहिँ के गर्ने एरोहेड बनाउने, किनकि मेटल टु लिगेन्ड अथवा लिगेन्ड टु मेटल एरोहेड हुन्छ बाई सिडविक मोडल. अनि कोर्डिनेसन स्पियर राखेर माथितिर चाहिँ के गर्ने भन्दाखेरि अक्सिडेसन स्टेट लेख्ने. इट कन्क्लुड्स द्याट डीमा चाहिँ हामीले के गर्यौँ फर्मेसन अफ FeCl4 2 माइनस गऱ्यौँ. अब हामी कन्क्लुजन लेखौँ. इट कन्क्लुड्स द्याट द कम्प्लेक्स आयन इज फर्मड बाई sp3 हाइब्रिडाइजेसन. sp3 हाइब्रिडाइजेसनबाट के भयो कम्प्लेक्स फर्मेसन भयो. एन्ड कन्टेन्स 4 अनपेयर्ड इलेक्ट्रोन n is equal to 4. Hence the complex ion has tetrahedral geometry and is paramagnetic. Paramagnetic किनकि यसमा 4 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन छ. अनि अनस्टेबल पनि हुन्छ किनकि यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन छ. अब हामी फर्मेसन अफ NiCl4 होल ट्वाइस गर्दाखेरि पनि यसमा पनि के हुन्छ हामी निक्कलको नम्बर चाहिँ कति हुन्छ एटोमिक नम्बर 28 हुन्छ र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2 2s2 2p6 3s2 3p6 3,8d र 4s2 हुनेछ. भनेपछि यसको लागि हामी के गराउन सक्नेछौँ बक्सेस गराउन सक्नेछौँ. 3d 4s 4p र 4d को बक्स बनाएर चाहिँ इलेक्ट्रोन फिलअप गर्ने. अनि यसमा चाहिँ इलेक्ट्रोन फिलअप गर्दाखेरि के हुन्छ फिलअप गर्ने एमा चाहिँ फिलअप गरेर n is equal to 2 भनेपछि 2 वटा अनपेयर्ड इलेक्ट्रोन बच्छ. अनि पछि हाम्रो निकल +2 is equal to 26 हुने भयो, किनकि 2 वटा इलेक्ट्रोन चाहिँ के भइरहेको छ लस भइरहेको छ भनेपछि 26 वटा यसको एटोमिक नम्बर कति हुने भयो 26 हुने भयो. भनेपछि 4s2 के हुने भयो 4s0 हुने भयो हाम्रो. अनि हाम्रो 4s0 र 4p0 लाई चाहिँ के गर्दाखेरि टेक अथवा दुईटालाई लिँदाखेरि के हुन्छ हाम्रो s एउटा र p तीनटा भनेपछि sp3 हाइब्रिडाइजेसन हुन्छ. यो पनि टेट्राहेड्रल भयो. यसमा पनि क्लोरिन प्रेजेन्ट छ, के हुन्न ब्याक पेयरिङ हुँदैन भनेपछि यसमा पनि टेट्राहेड्रल sp3 को कारणले टेट्राहेड्रल जियोमेट्री फर्म. भनेपछि हाइब्रिड अर्बिटल sp3 हाइब्रिड अर्बिटल बनाउन सकियो. डीमा गएर फर्मेसन अफ निकल क्लोरिन हेक्साक्लोरो निकल II को लागि चाहिँ हामी के गराउन सकियो क्लोरिन राख्न सकियो. हाइब्रिड अर्बिटलहरुमा जुन भ्याकेन्ट थियो त्यसमा चाहिँ क्लोरिन राखेर लिगेन्ड क्लोरिन राखेर चाहिँ फिलअप गर्न सकियो. अनि पछि जियोमेट्री बनाउन सकियो निकल एज सेन्ट्रल एटम. अनपेयर्ड इलेक्ट्रोन यसमा n is equal to 2 थियो भनेपछि यो के हुन्छ प्याराम्याग्नेटिक हुन्छ. अनि पछि जियोमेट्री टेट्राहेड्रल जियोमेट्री आयो. अनि पछि हामी फर्मेसन अफ निकल CO40 को पनि गर्न सक्छौँ. यसमा चाहिँ निकलको भ्याल्यु एटोमिक नम्बर 28 अनि यसमा अक्सिडेसन स्टेट 0 दिएको छ, त्यसकारण 26. यसमा चाहिँ CO दिएको छ भनेपछि यो चाहिँ स्ट्रङ लिगेन्ड हो. स्ट्रङ लिगेन्ड दिएको छ भने यसमा ब्याक पेयरिङ हुन्छ. यसमा चाहिँ n को भ्यालु कति आउँछ 0 आउँछ. 0 आयो भने के हुन्छ हाम्रो 0 आइहाल्यो भने पनि हाम्रो
sp3 हाइब्रिडाइजेसन नै हुन्छ, किनकि एसमा चाहिँ के हुन्छ हाम्रो ब्याक पेयरिङ हुँदाखेरि 4s2 बाट दुईटा इलेक्ट्रोन के हुन्छ 3D मा जम्प गर्छ। जम्प गरिसकेपछि 4s हाम्रो के हुन्छ भ्याकेन्ट हुन्छ, अनि पछि 4s र 4p मिलेर 4sp3 हाइब्रिडाइजेसन बनाउँछ। अनि हामी फर्मेसन गर्छौँ क्लोरिनलाई चाहिँ भ्याकेन्ट स्पेसमा राखेर चाहिँ हामी के गर्छौँ टेट्राहेड्रल जियोमेट्री गराउँछौँ। सिन्स n = 0 हुन्छ भनेपछि यसमा डायम्याग्नेटिक हुन्छ। यो डायम्याग्नेटिक र जियोमेट्री चाहिँ के हुन्छ स्टेबल पनि हुन्छ, टेट्राहेड्रल जियोमेट्री हुन्छ। हामी स्क्वायर प्लानर कम्प्लेक्सको लागि गर्दाखेरि यदि हामी स्क्वायर प्लानर कम्प्लेक्सको लागि गर्छौँ भने स्क्वायर प्लानर कम्प्लेक्स आर फर्मड ड्यू टु dsp2 hybridization in central metal atom or ion। dsp2 हाइब्रिडाइजेसन जसै गरी हाम्रो टेट्राहेड्रलमा sp3 हाइब्रिडाइजेसन भएको थियो, अब हाम्रो स्क्वायर प्लानर कम्प्लेक्सको लागि चाहिँ dsp2 हाइब्रिडाइजेसन, त्यसको मतलब d एउटा एम्प्टी हुनु पर्यो, अनि पछि एउटा s एम्प्टी हुनु पर्यो, अनि पछि p एम्प्टी हुनु पर्यो। त्यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ dsp2 हाइब्रिडाइजेसनले गर्दा स्क्वायर प्लानर कम्प्लेक्स बन्छ। हामी फर्स्ट इक्जाम्पल हेरौँ। फर्मेसन अफ NiNH3 2+ भनेर दिएको छ। यहाँ सेन्ट्रल मेटल चाहिँ निकल हो, जसको एटोमिक नम्बर 28 हुन्छ। कोअर्डिनेसन नम्बर हाम्रो 4 दिएको छ, नम्बर अफ लिगेन्ड होइन। अनि पछि एमा चाहिँ हामी के गर्न सकियो अकर्डिङ टु द भ्यालेन्स बोन्ड थ्योरी can be used to predict the geometry and magnetic property of the complex, hence here the valence shell configuration of nickel is 3d8 4s2 3d6 3d8 4s2 भनेपछि 3d8 र 4s2 लाई फिलअप गर्न सकियो। सिन्स यसमा NH3 स्ट्रङ लिगेन्ड छ भनेपछि यसमा ब्याक पेयरिङ हुन्छ, भनेपछि ए एउटा डी यसमा के हुन्छ Ni2+ गर्दाखेरि चाहिँ के हुन्छ यसमा S4s2 चाहिँ 4s0 हुन्छ, किनकि दुईटा इलेक्ट्रोन के हुन्छ हट्छ यसबाट। अरूलाई दिइसकेको हुन्छ भनेपछि हाम्रो डोनेट गरेपछि कति बच्छ 3d8 मा दुईटा अनपेयर्ड इलेक्ट्रोन बच्छ। त्यो पनि ब्याक पेयरिङ भइसकेपछि अनपेयर्ड इलेक्ट्रोनको सङ्ख्या कति हुन्छ 0 हुन्छ, अनि एउटा डी एस र पी दुईवटा गर्दाखेरि dsp2 हाइब्रिडाइजेसन हुन्छ। dsp2 हाइब्रिडाइजेसन भइसकेपछि हामी के गर्न सक्छौँ त्यसलाई स्क्वायर प्लानर जियोमेट्री बन्यो भनेर चाहिँ हामीले के गर्न सक्छौँ लेख्न सक्छौँ। त्यति लेखिसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि n को भ्याल्यु 0 आएको छ भनेपछि डायम्याग्नेटिक हुन्छ, अनि पछि स्टेबल पनि हुन्छ अनि पेयर्ड इलेक्ट्रोन। अनि हाम्रो जियोमेट्री हेन्स द कम्प्लेक्स आयन हेज स्क्वायर प्लानर जियोमेट्री एन्ड इज डायम्याग्नेटिक। फर्मेसन अफ COCN4 2- यसको गर्दाखेरि कोबाल्टको चाहिँ हाम्रो 27 हुन्छ होइन। आइरन कोबाल्ट निकल कपर जिङ्क, आइरनको 26, कोबाल्टको 27, निकलको 28, कपरको 29 र जिङ्कको 30। यो चाहिँ एकदम घोक्नु नै पर्छ, घोकिहाल्नु। किन यदि 5वटाको घोक्दाखेरि के हुन्छ हामीलाई एकदम सजिलो हुन्छ, ट्याक्क आउँछ हामीलाई। कोबाल्टको कति 27, निकलको कति 28, जिङ्कको कति 30, आइरनको कति 26, ठ्याक्क आइसकेपछि चाहिँ हामीलाई फास्ट पनि हुन्छ, यस्तो राइडिङ पनि एकदम फास्ट हुन्छ। अनि पछि हामीलाई नम्बर अफ इलेक्ट्रोन पनि अथवा कन्फिगुरेसन पनि आइहाल्छ। त्यति आइहालेपछि चाहिँ हामी के गर्न सक्छौँ लेख्न सकिहाल्छौँ। अनि हाइब्रिड अर्बिटल बनाउनु फर्स्टमा चाहिँ के गर्ने कोबाल्टको इलेक्ट्रोनिक कन्फिगुरेसन गरेर त्यसलाई बक्समा फिलअप गर्ने, अनि पछि त्यसको अक्सिडेसन नम्बर कति छ त्यसलाई चाहिँ कन्सिडर गरेर चाहिँ अर्कोमा चाहिँ हाइब्रिड अर्बिटल बनाउने। हाइब्रिड अर्बिटल बनाइसकेपछि हामीले लिगेन्ड चेक गर्ने, लिगेन्ड चाहिँ स्ट्रङ लिगेन्ड छ कि विक लिगेन्ड छ, ब्याक पेयरिङ हुन्छ कि हुँदैन। यो केसमा हाम्रो साइनाइड दिएको छ ब्याक पेयरिङ हुन्छ भनेपछि हामी के गर्ने ब्याक पेयरिङ हुन्छ भने ब्याक पेयरिङ गर्ने।
ब्याक पेयरिङ गरिसकेपछि हाम्रो के आउँछ n = 1 आउँछ यसको केसमा एउटा मात्र अनपेयर्ड इलेक्ट्रोन आउँछ ब्याक पेयरिङ गरिसकेपछि अनि पछि त्यसले गर्दा हाम्रो के भयो स्क्वायर प्लानर ज्योमेट्री र अनस्टेबल प्याराम्याग्नेटिक कम्पाउन्डको फर्मेसन भयो। अब हामी अक्टाहेड्रल कम्प्लेक्स पढ्छौँ। अक्टाहेड्रल कम्प्लेक्स ज्योमेट्री अफ 6 कोअर्डिनेटेड कम्प्लेक्स आयन पनि भन्न सकिन्छ। हामीले के पढ्यौँ टेट्राहेड्रल र स्क्वायर प्लानर पढिसक्यौँ। स्क्वायर प्लानर हुनको लागि sp2 हुनु पर्यो र हाम्रो टेट्राहेड्रल हुनको लागि sp3 हुनुपर्ने थियो। हाम्रो अक्टाहेड्रलको लागि चाहिँ के हुनुपर्छ हाम्रो अक्टाहेड्रलको लागि चाहिँ के हुनुपर्छ होला त भन्दाखेरि d2sp3 हुनु पर्यो अथवा sp3d2 हुनु पर्यो। यदि d2sp3 हाइब्रिडाइजेसन हुन्छ भने त्यो पनि हामी अक्टाहेड्रल कम्प्लेक्स भन्छौँ र sp3d2 भयो भने पनि हामी के भन्छौँ अक्टाहेड्रल कम्प्लेक्स नै भन्छौँ। तर यसमा पनि 2 टाइप्स हुन्छ इनर अर्बिटल कम्प्लेक्स र आउटर अर्बिटल कम्प्लेक्स। इनर अर्बिटल कम्प्लेक्सलाई हामी लो स्पिन कम्प्लेक्स भन्छौँ। आउटर अर्बिटल कम्प्लेक्सलाई चाहिँ हामी हाई स्पिन कम्प्लेक्स भन्छौँ। किन भन्छौँ यो चाहिँ हामी पछिबाट भन्ने नै छौँ तपाईँलाई। अनि पछि हामी d2sp3 भने चाहिँ हाम्रो इनर अर्बिटल कम्प्लेक्स हुन्छ र sp3d2 चाहिँ आउटर अर्बिटल कम्प्लेक्स हुन्छ किनकि d2 हाम्रो के छ आउटमा sp3d2 मा चाहिँ बाहिरतिर d2 छ इनर अर्बिटलमा d2 अगाडितिर छ। इनर अर्बिटल कम्प्लेक्स आर फर्मड ड्यू टु द d2sp3 हाइब्रिडाइजेसन इन द सेन्ट्रल मेटल एटम। यो चाहिँ के को कारणले गरेको हुन्छ इनर अर्बिटल कम्प्लेक्स आर फर्मड बाई स्ट्रङ लिग्यान्ड। इनर अर्बिटल कम्प्लेक्स चाहिँ हाम्रो स्ट्रङ लिग्यान्डले बनिरहेको हुन्छ भने हाम्रो आउटर अर्बिटल कम्प्लेक्स चाहिँ विक लिग्यान्डले बनिरहेको हुन्छ भनेपछि हाम्रो यहीँ कतिवटा आयो 2वटा डिफरेन्स बिट्विन आइसक्यो स्पिनको आधारमा एउटा लो स्पिन एउटा हाई स्पिन अनि पछि अर्को चाहिँ हाम्रो ब्याक पेयरिङको आधारमा इनर अर्बिटल स्ट्रङ लिग्यान्ड युज गर्छ र आउटर अर्बिटल कम्प्लेक्स चाहिँ के गर्छ भन्दाखेरि विक लिग्यान्ड युज गर्छ भने चाहिँ फर्मेसन अफ एफिसिएन्ट 6 3 माइनस गर्न सकियो। एफिसिएन्ट 6 3 माइनस सिएन चाहिँ यसमा के हो स्ट्रङ लिग्यान्ड भनेपछि यसमा के बन्नु पर्यो d2sp3 बन्नु पर्यो कि sp3d2 बन्नु पर्यो भनेपछि यसमा चाहिँ स्ट्रङ लिग्यान्ड छ इनर अर्बिटल कम्प्लेक्स d2sp3 बन्नु पर्यो। त्यसको लागि चाहिँ हामी के गर्नु पर्यो ल यसमा चाहिँ अझै एउटा यस्तो मजेदार कुरा आयो जुनलाई हामी तपाईसँग सेयर गर्न सक्छौँ। इनर अर्बिटल कम्प्लेक्समा चाहिँ स्ट्रङ लिग्यान्ड किन र आउटर अर्बिटल कम्प्लेक्समा चाहिँ विक लिग्यान्ड किन भन्दाखेरि हाम्रो d2 अगाडितिरको दुईटा d2 चाहियो होइन। त्यसको लागि स्ट्रङ लिग्यान्डले के गर्छ हाम्रो ब्याक पेयरिङ गर्छ। ब्याक पेयरिङ गरेर डीमा जुन हुन्छ इलेक्ट्रोनहरू त्यसलाई खाली गर्छ अगाडिको डीलाई खाली गर्छ। त्यसकारण यसमा के हुन्छ ब्याक पेयरिङ हुन्छ। ब्याक पेयरिङ भइसकेपछि अगाडितिरको d2 चाहिँ के हुन्छ भ्याकेन्ट हुन्छ। त्यसकारण यसमा चाहिँ हाम्रो के भन्छ इनर अर्बिटल कम्प्लेक्स भन्छ। अनि आउटर अर्बिटल कम्प्लेक्स भन्दाखेरि चाहिँ हाम्रो विक लिग्यान्ड हुन्छ। विक लिग्यान्डले ब्याक पेयरिङ गर्न सक्दैन। ब्याक पेयरिङ गर्न नसकेपछि के हुन्छ हाम्रो पछाडिको दुईटा डी अर्बिटल लिनुपर्ने हुन्छ किनकि अगाडिको डी अर्बिटल चाहिँ सिंगल इलेक्ट्रोन भए पनि हुन्छ किनकि त्यसमा ब्याक पेयरिङ नै हुँदैन। त्यसकारण त्यसले चाहिँ हाम्रो के बनाउँछ भन्दाखेरि आउटर अर्बिटल कम्प्लेक्स बनाउँछ। अब हामी फर्मेसन अफ एफिसिएन्ट 6 3 माइनसमा जाउँ। यसको चाहिँ हामी आइरन भन्ने बित्तिकै 26 हामीलाई थाहा हुनुपर्ने हुन्छ। 26 थाहा हुनुपर्ने हुन्छ अनि पछि अक्सिडेसन स्टेट 3 माइनस दिएको छ। Fe3 प्लस चाहिँ कति हुन्छ 23 हुन्छ। अनि यसलाई चाहिँ हामी हाइब्रिडाइजेसन गर्न सक्छौँ अथवा हाइब्रिडाइजेसन गर्न सक्छौँ डाइरेक्टली नभनौँ। यसलाई चाहिँ हामी बक्स बनाएर चाहिँ 3D 4S 4P र 4D मा लेख्न सक्छौँ। अनि पछि सिन्स यसमा सिएन साइनाइड एज स्ट्रङ लिग्यान्ड प्रेजेन्ट छ ब्याक पेयरिङ हुन्छ भनेपछि डी अगाडिको दुईटा डी खाली हुन्छ अनि पछि यस पनि खाली हुन्छ अनि पछि P3 पनि लिन सकिन्छ। d2sp3 हाइब्रिडाइजेसन भयो भनेपछि यो चाहिँ हाम्रो के भयो अक्टाहेड्रल इनर अर्बिटल कम्प्लेक्स बन्यो। अनि पछि हाम्रो यसको कन्क्लुजन हेरौँ।
एकदम ध्यान दिएर हेरौँ यसको कन्क्लुजन चाहिँ। इट कन्क्लुड्स दैट द कम्प्लेक्स आयन इज फर्मड बाई D2sp3 hybridization and contains one unpaired electron, that is n is equal to 1. Hence the complex ion has octahedral geometry in our orbital complex and is paramagnetic also since n is equal to 1. So for the formation of complex inner 3D 4s and 4p orbital are used. देख्नुभयो त के लेखिएको छ, 3D 4s र 4p orbital युज भएको छ, त्यसकारण चाहिँ यसलाई इनर orbital complex भनियो। अनि इट कन्टेन म्याक्सिमम नम्बर अफ पेयर्ड इलेक्ट्रोन, म्याक्सिमम नम्बर अफ पेयर्ड इलेक्ट्रोन चाहिँ के छ, म्याक्सिमम छ, किनकि अनपेयर्ड इलेक्ट्रोन जम्मा एउटा छ भने पेयर्ड इलेक्ट्रोन चाहिँ के छ यसमा म्याक्सिमम छ। अनि त्यसकारण यसलाई के पनि भनिन्छ, मिनिमम नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन भएको कारणले यसलाई लो स्पिन कम्प्लेक्स भनिन्छ। भने चाहिँ यसमा मिनिमम नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हुन्छ अनि हाम्रो आउटर अर्बिटल कम्प्लेक्समा चाहिँ हाई नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हुन्छ। त्यो पनि हाम्रो के भयो, डिफरेन्स भयो। यसको डिफरेन्स एकदमै सजिलो नै छ, तपाईँ यसो अलिकति दिमागलाई जोड मात्र दिनुपर्ने छ, त्यही पनि गर्नुपर्ने छैन, हामी नै यही सबै जोड दिइरहेको छौँ। अब फर्मेसन अफ CuNH3 6 3+ भनेपछि अक्सिडेसन अफ स्टेट 3+ दिएको छ भनेपछि अब तपाईँ के जान्नुहोस्, कोबाल्ट भन्ने बित्तिकै 27 तपाईँको दिमागमा आइसक्नु पर्ने छ। त्यो आइसकेपछि इलेक्ट्रोनिक कन्फिगुरेसन SSP/SP/D/S गरेर चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन लेखिसक्नु पर्ने छ। NH3 स्ट्रङ लिगेन्ड हो भनेपछि यसले के गर्छ, D2sp3 हाइब्रिडाइजेसन बनाएर चाहिँ हाम्रो अक्टाहेड्रल जियोमेट्री कम्प्लिट गर्छ। यसमा पनि के हुन्छ, लो स्पिन कम्प्लेक्स हुन्छ, किनकि यसमा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन चाहिँ मिनिमम हुन्छ। फर्मेसन अफ CuNH3 6 2+ दिएको छ। अब तपाईँलाई यहाँ सेन्ट्रल एटम कप्पर थाहा भइसकेपछि कप्परको नम्बर कति, 27 अथवा 27 कहाँ हो कप्पर, आइरन कपर हजुर 27 नै हो। अनि पछि Cu2+ गर्दा 25 हुन्छ बीमा। अनि सीमा चाहिँ हामी हाइब्रिडाइजेसन डीलाई पनि के गर्छौँ, ब्याक पेयरिङ गर्छौँ। ब्याक पेयरिङ गरिसकेपछि हामी हाइब्रिडाइजेसन लेख्छौँ। हाइब्रिडाइजेसन लेखिसकेपछि हामी हाइब्रिड अर्बिटल बनाउँछौँ। हाइब्रिड अर्बिटल बनाइसकेपछि हामी के गर्छौँ, फर्मेसन अफ CuNH3 लाई चाहिँ बक्समा राख्छौँ, खाली भएको बक्समा राख्छौँ। अनि पछि के गर्छौँ, हामी अक्टाहेड्रल जियोमेट्री अफ CuNH3 6 आयन चाहिँ बनाउँछौँ। अनि यो पनि के हो, हाम्रो आउटर अर्बिटल कम्प्लेक्स। यो चाहिँ हाम्रो के हुन्छ, आउटर अर्बिटल कम्प्लेक्स हुन्छ। किन भन्दाखेरि इट कन्टेन्स विक लिगेन्ड। NH3 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि विक लिगेन्ड हुन्छ। विक लिगेन्ड भएको कारणले यो चाहिँ के भयो, हाम्रो आउटर अर्बिटल कम्प्लेक्स। भनेपछि हामी यसमा चाहिँ के हुन्छ, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन n is equal to 1, hence the complex ion has octahedral geometry and is paramagnetic. For formation of complex are used, hence it is called outer orbital complex. It contains maximum number of unpaired electron. यहाँ भनेको त छ तर देखिएको छैन, यो बुकमा प्रिन्टिङ मिस्टेक भयो कि के हो त्यो थाहा छैन। यो एक्सेप्सनल केस हुनसक्छ हाई स्पिन कम्प्लेक्सको लागि। फर्मेसन अफ FeF6 यसमा चाहिँ हामी के देख्न सक्छौँ, हाई स्पिन कम्प्लेक्स नै देख्न सक्छौँ राम्रोसित, किनकि यसमा n is equal to 4 छ। हामी Fe भन्ने बित्तिकै, आइरन भन्ने बित्तिकै कति 26 ज्ञात भइहाल्नुपर्छ। आइरन भन्ने बित्तिकै 26 अनि Fe2+ भन्ने बित्तिकै 24। यसको हाइब्रिडाइजेसन गरौँ अनि हाइब्रिड अर्बिटल लेखिसकेपछि चाहिँ हामी यसलाई के गर्न सक्छौँ, फर्मेसन अफ FeF6 4- गर्न सक्छौँ हैन। त्यो गरिसकेपछि चाहिँ हामी कन्क्लुड्स कम्प्लेक्स इज इन द फर्म sp3d2, पछाडिको d2 यो चाहिँ विक लिगेन्ड भएको कारणले के हुन्न, ब्याक पेयरिङ हुँदैन। ब्याक पेयरिङ भएन भने पछाडिको दुईटा डी अर्बिटल लिनुपर्ने बाध्यता हुन्छ।
त्यो लिएपछि हाम्रो sp3d2 फर्मेसन हुन्छ र त्यसकारण चाहिँ हाम्रो अक्टाहेड्रल जियोमेट्री आउटर अर्बिटल कम्प्लेक्स फर्म हुन्छ। भनेपछि अब हामी डिफरेन्स त लगभग हामीले सबै पढिसक्यौँ। लो स्पिन कम्प्लेक्स र हाई स्पिन कम्प्लेक्स चाहिँ पनि हामी रिभाइज गरिदिन्छौँ। लो स्पिन कम्प्लेक्स, हाई स्पिन कम्प्लेक्स, लो स्पिन कम्प्लेक्स, इनर अर्बिटल कम्प्लेक्स, हाई स्पिन कम्प्लेक्स, आउटर अर्बिटल कम्प्लेक्स। अनि पछि d2 sp3 केमा हुन्छ? लो स्पिन कम्प्लेक्स। sp3 d2 केमा हुन्छ? हाई स्पिन कम्प्लेक्स। अनि पछि स्ट्रङ लिगेन्ड केमा हुन्छ? लो स्पिन कम्प्लेक्स। विक लिगेन्ड हाई स्पिन कम्प्लेक्स। ब्याक पेयरिङ केमा हुन्छ? लो स्पिन कम्प्लेक्स। ब्याक पेयरिङ केमा हुँदैन? हाई स्पिन कम्प्लेक्स। म्याक्सिमम नम्बर अफ पेयर्ड इलेक्ट्रोन केमा हुन्छ? लो स्पिन कम्प्लेक्स। अनि पछि म्याक्सिमम नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन केमा हुन्छ? हाम्रो हाई स्पिन कम्प्लेक्स। अनि पछि एउटा इक्जाम्पल दिनु सकियो। लिमिटेसन अफ भिभिटी भ्यालेन्स बोन्ड थ्योरीको लिमिटेसनमा चाहिँ क्लर most transition metal complex are colored but they provide no explanation for electronic spectra भनिएको छ। VVT does not explain why the magnetic property vary with temperature. Relative stability of complex पनि एक्सप्लेन गर्न सक्दैन VVT ले। स्प्लिटिङ अफ डी इनर्जी लेभल पनि एक्सप्लेन गर्न सक्दैन अथवा एकाउन्टमै लिँदैन, कन्सिडर नै गर्दैन। द VVT does not provide any satisfactory explanation for the existence of inner and outer orbital complex को लागि पनि कुनै कुरा दिएको छैन हाम्रो VVTले। भनेपछि यो चाहिँ लिमिटेसन हो, यो खासै आउँदैन, यो मैले सरसर्ती भनिदिए मात्रै हो। अब यसले नेचर अफ लिगेन्ड पनि भन्दैन। अनि पछि लायबल क्रिएसन कम्प्लेक्स आर मोर लायबल देन अदर, त्यो किन हुन्छ त्यो पनि भन्दैन। अब हामी एप्लिकेसन अफ कोअर्डिनेसन कम्प्लेक्स हेर्छौँ। एप्लिकेसन कोअर्डिनेसन कम्प्लेक्स हामीले केमा युज गर्यौँ भन्दाखेरि अब हामी जनरली हेर्दाखेरि म्याग्नेटिजम युज गर्नको लागि, स्टेबिलिटी क्लरको लागि, अनि पछि हामी जियोमेट्री दिनको लागि चाहिँ युज गर्यौँ। अनि पछि हामी युज कसरी गर्छौँ भने यहाँ लेखेको छ एप्लिकेसन अफ कोअर्डिनेसन कम्प्लेक्स नेचुरली अकरिङ कोअर्डिनेसन कम्पाउन्ड आर भाइटल अर्गेनिजम मेटल कम्प्लेक्स प्ले भेराइटी अफ इम्पोर्टेन्ट रोल इन बायोलोजिकल सिस्टम क्लोरोफिल हेमोग्लोबिन भिटामिन B12 etc. Brilliant and intense color of many coordination compound such as Prussian blue has great value as dyes and pigment. Example थ्यालोसाइनाइन कम्प्लेक्स भनेर दिएको छ हैन। डाइज पिगमेन्ट्समा चाहिँ कोअर्डिनेसन कम्प्लेक्सले इम्पोर्टेन्ट रोल खेल्छ भनिएको छ हैन। ब्रिलियन्ट इन्टेन्स कलर। थर्डमा चाहिँ के दिएको छ? सेभरल इम्पोर्टेन्ट हाइड्रोमेटलर्जिकल प्रोसेस युटिलाइज मेटल कम्प्लेक्स फर देयर एक्सट्र्याक्सन अफ मेटल फ्रम देयर ओर्स। मेटल एक्सट्र्याक्सनमा पनि कोअर्डिनेसन कम्प्लेक्स युज हुन्छ भनिएको छ, बायोलोजिकल रूपमा, मेडिकल रूपमा। अनि पछि हाम्रो डाइजहरूमा युज भयो, साइनाइड ओरहरूमा युज भयो। साइनाइड सोल्युसन युजुअली आर एम्प्लोइड टु सेपरेट गोल्ड फ्रम देयर ओर्स। दे आर अल्सो युज इन इलेक्ट्रोप्लेटिङमा युज हुने भयो। साइनाइन कम्प्लेक्स आर युज, इक्जाम्पल साइनाइन कम्प्लेक्स आर युज इलेक्ट्रोप्लेटिङमा नि युज हुने भयो। मेजर एप्लिकेसन अफ कोअर्डिनेसन कम्पाउन्ड इज देयर युज एज क्याटालिस्टको रूपमा युज हुने भयो। विच सर्भ टु अल्टर द रेट अफ केमिकल रिएक्सन। सोम कोअर्डिनेसन कम्प्लेक्स आर युज एलोयको रूपमा पनि युज हुन्छ। सोम एलोयको मात्र थाहा भएन मलाई। सोम कोअर्डिनेसन कम्प्लेक्स आर युज टु एस्टिमेट द हार्डनेस अफ वाटर एडिटिए हार्डनेस मेजर गर्नलाई पनि युज हुन्छ। कम्प्लेक्स मेट्रिक युजिङ एडिटिए। मोस्ट अफ द कम्प्लेक्स कम्पाउन्ड आर युज इन मेडिसिनमा मोस्ट अफ द कम्प्लेक्स कम्पाउन्ड चाहिँ केमा? मेडिसिनमा युज गरिन्छ। अब यसमा चाहिँ यति नै थियो हाम्रो। तपाईँलाई इम्पोर्टेन्ट क्वेसनहरू पहिला सुरुमा नै भनिदिइसकेको थियो। अब यसमा चाहिँ हामी यति नै पढ्छौँ। यसपछि चाहिँ हामी एक्सप्लोसिभ्स पढ्नेछौँ। त्यसपछि चाहिँ हामी अरू पढ्दै हुनेछौँ। यो च्याप्टरबाट चाहिँ हाम्रो 10 मार्क्स स्योर आउनेछ। 10 मार्क्स स्टडी आवर भएको च्याप्टर हो सिलेबस अनुसार। अहिलेको लागि चाहिँ हामी यति नै पढौँ।
अब अर्को ट्युटोरियलमा भेट होला। थ्याङ्क यू।